नमस्ते साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई एड्युसफ्ट एकाडेमीको प्लेटफर्ममा स्वागत छ। म प्रशिक्षक सन्दीप पोखरेल, विशेष गरी कम्प्युटर अपरेटर चाहिँ म विभिन्न क्षेत्रमा अध्यापन गरिरहेको छु र मैले विशेष गरी साथीहरूलाई कम्प्युटर अपरेटरसँग सम्बन्धित जसरी हाम्रो एड्युसफ्ट एकाडेमीमा कक्षा भइरहेको छ, हामीले पढिरहेको छौँ र चाहिँ आज चाहिँ के रहेछ, आज चाहिँ के गर्छौँ भन्दा 2080 जेठ 20 गते कोशी प्रदेश विराटनगर नेपालमा चाहिँ सोधेको प्रश्न कम्प्युटर अपरेटरबाट जुन प्रदेशमा हामीलाई जुन प्रश्न सोधेको थियो, सबै साथीहरूले सायद क्वेसन फेस गरिसक्नु भएको छ र एन्सर पनि सायद सबै मिलाइसक्नु भएको छ। तर के कारणले त्यो एन्सर राइट भयो त? अलिकति हामीले लजिकल डेभलप गर्ने पनि बानी राख्नुपर्छ। जस्तो सुई एन्सर राइट गर्यो ठिक छ, तर भोलिको दिनमा त्यो के कुरामा काम लाग्छ भन्दा जबसम्म हामीले त्यो घोकेर अथवा सुई एन्सर लाउँदाखेरि हामीलाई त्यो कुरा के छैन भन्दा पछि चाहिँ त्यो बढी भ्यालुएबल हुँदैन। तर हामीले हरेक क्वेसन गर्दा चाहिँ त्यो क्वेसनको चाहिँ हामीले लजिकल डेभलप गरेर गऱ्यौँ अथवा त्यहाँबाट हामीले लजिकलसँग रिलेटेड लजिक तरिकाले पढ्यौँ बुझ्यौँ भने भोलिको दिनमा हामीलाई काम लाग्न सक्छ। कम्प्युटर अपरेटरमा नाम निकाल्नु मात्रै ठुलो कुरो होइन। कम्प्युटर अपरेटरमा नाम निकालेपछि त अन्य कुराहरूमा त तपाईँले अझै प्र्याक्टिकल लाइफमा फेस गर्नुपर्ने हुन्छ। प्र्याक्टिकल लाइफमा फेस गर्दा त यही कुराहरू आउने हो। किन हामीलाई इक्जाम लिन्छ भन्दा त्यो क्वेसन पढेर उसले त्यो कुरालाई पढिसकेको कुरालाई प्र्याक्टिकल लाइफमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्छ। त्यही कुराहरू गरेर लोकसेवा आयोगले के गरेको त भन्दा तपाईँहरूलाई के गरेको हो त, यो पाठ्यक्रम अनुसार सबै कन्टेन्टहरू राखेको र विशेष गरी आज धेरै चर्चा गर्छौँ, धेरै पाठहरू आज क्वेसनहरू छन्। आज हामीले जम्मा जति हजुरलाई थाहा छ प्रश्न सङ्ख्या कति हो त, 50 वटा प्रश्न सङ्ख्या हामीले कति मिनटमा सल्भ गर्नुपर्छ भन्दा 45 मिनटमा। र आज चाहिँ हामी 50 वटा क्वेसनमा जस्ट 25 क्वेसन मात्रै आज हामी डिस्कस गर्छौँ। सायद साथीहरूलाई छोटो मिठो भिडियो हेर्ने बानी भएको छ है। सबैजना टिकटक हेर्दा 2 सेकेन्ड 3 सेकेन्डको भिडियो हेर्दा जति आनन्द आउँछ त्यसै गरी 2 घन्टा 3 घन्टा भयो भने त्यति मजा आउन्न। त्यो कारणले गर्दा आज हजुरहरूलाई विशेष गरी मैले कोशी प्रदेश विराटनगरमा सोधेको प्रश्न जुन 2080 साल जेठ कति गते 20 गते सोधेको प्रश्न 50 वटा प्रश्नमध्ये आजको क्लासमा म हजुरलाई कतिवटा गराउँछु, 25 वटा क्वेसन मात्रै गराउँछु। र मैले थोरै पाठ्यक्रमकै कुराहरू गऱ्यौँ। अहिले पाठ्यक्रम पूर्ण रूपमा सङ्घका लागि परिवर्तन भइसकेको छ। प्रदेशका लागि हाम्रो पाठ्यक्रम पुरानै पाठ्यक्रमहरू समावेश भइराख्दाखेरि प्रदेशमा हामीलाई जति सहज छ परीक्षा दिन, जति सहज छ हामीले परीक्षामा समावेश भएर जति कन्टेन्ट तयारी गर्नुपर्ने हुन्छ त्यो कन्टेन्टभन्दा धेरै कन्टेन्ट आज सङ्घमा आइसकेको छ। त्यो कारणले गर्दा साथीहरूले प्रदेशमा नाम निकाल्न त सकिन्छ, तर भोलिको दिनमा प्रदेशमै जहिले खुल्छ भन्ने पनि छैन। सङ्घमा खुल्दा पनि हामीले के गर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। त्यसका लागि एड्युसफ्ट एकाडेमीमा म आफैले हजुरलाई सङ्घलाई विशेष गरी बढी फोकस गरेर तपाईँहरूलाई मैले कक्षा सञ्चालन गरिरहेको छु। एड्युसफ्ट एकाडेमीमा हजुरलाई जसरी मैले यहाँ अहिले देखाउँछु त्यही अनुसारले हजुरलाई फोकस गरेर पढाइएको छ। फिजिकल अनलाइन दुवै कक्षा सञ्चालन भइरहेको छन्। साथीहरू एकदमै विश्वास भएर एकदमै मजाले जोडिनु भएको छ एड्युसफ्ट एकाडेमीमा र मैले पनि मेरो तर्फबाट एकदमै बढी प्रयत्न गरेर साथीहरूलाई फुल्ली कन्टेन्ट सहित 1 to 1 पढाएको छु। सायद आई होप मैले साथीहरूलाई के चाहिँ बनाउन सक्छु भन्दा 70% उहाँहरूलाई होपफुल। मैले 100% भन्न सक्दिनँ। 100% भनेको हजुरले मिहिनेत गर्ने तरिका हो, मिहिनेत गर्ने। तर 70% चाहिँ म विद्यार्थीलाई के गराउन सक्छु भन्दा होपफुल चाहिँ बनाउन सक्छु। 30% भनेको उहाँहरूले गर्ने अध्ययनको, उहाँहरूले गर्ने मिहिनेत हो। सबै शिक्षकले 100% मिलाइदियो भन्ने त विद्यार्थीको के काम त छैन नि। त्यो कारणले गर्दा मैले हजुरलाई कन्टेन्ट दिँदा 70% हजुरलाई म के गर्छु, होपफुल बनाउँछु। 30% भनेको हजुरले मिहिनेत गर्ने पार्ट हो। र मैले विशेष गरी हजुरलाई पूर्ण रूपमा इङ्ग्लिसको PDF नोट र नेपालीको PDF नोट आउँछ हजुरलाई है। अहिले बुक पनि बन्दैछ, बुक पनि हजुरले बिस्तारै प्राप्त गर्नु सक्नुहुनेछ। विशेष गरी सेकेन्ड पेपरलाई फर्म गरेर बुक बन्दैछ, किनभने धेरै साथीहरूलाई सङ्घको लागि पनि होस् र त्यही सेकेन्ड पेपरको कन्टेन्ट पढेर यता फर्स्ट पेपर प्रदेश क्षेत्रको चाहिँ अब्जेक्टिभ क्वेसनको लागि मात्रै पनि होस् भनेर बुकहरू पनि बन्दैछ। हजुर प्रतीक्षा गर्नुहोस्, छिट्टै त्यो बुक बजारमा आइसक्छ। र हजुरलाई आज धेरै चर्चा नगरौँ, धेरै डिस्कस नगरौँ। हाम्रो जुन 100 वटा अङ्क हामीले 50 वटा क्वेसन सल्भ गरेर पाउँछौँ कति समयमा भन्दा 54 सेकेन्डमा। हरेक प्रश्नको तपाईँहरूले कतिमा त भन्दा 54 सेकेन्डमा त्यसको उत्तर दिनुपर्छ। र तपाईँहरूलाई के थाहा हुनुपर्छ भन्दा आँखाले हेर्ने बित्तिकै स्क्यान गर्ने, तपाईँको आँखाबाट के स्क्यान हुनुपर्छ, यसबाट आएको क्वेसन हो है भन्ने चाहिँ ठ्याक्कै पत्ता लगाएपछि अनि मात्रै क्वेसन तल हामी के गर्न सक्छौँ, 1 to 1 सल्भ गर्न जान सक्छौँ। 54 सेकेन्ड मात्रै। र क्वेसनहरू धेरै लजिकल पार्टमा आउँछन्। कम्प्युटर भनेको त
सिधै पाठ त छँदैछ, तर अलिकति प्र्याक्टिकल वेमा सोधेका क्वेसनहरू पनि धेरै पाइएको छ। त्यो कारणले गर्दा छोटो समयमा के गर्छ त भन्दा अलिकति प्र्याक्टिकल लाइफमा युज हुने क्वेसनहरू सोधिरहेको हुन्छ। अब हेरौँ प्रश्नहरू कस्ता कस्ता सोधेको थिए त भन्ने प्रश्न। पहिलो प्रश्नमा लागौँ। पहिलो प्रश्नमा टु कपी सेल कन्टेन्ट युजिङ ड्र्याग एन्ड ड्रप प्रेस द भनेको छ। अब काहीँ नहेर्नु, क्वेसन हेर्नु। क्वेसनमा हेर्ने त मैले यहाँ हजुरहरूलाई जुन देखाएको छु यहाँ हेर्ने त सेल भनेपछि यो कहाँको क्वेसन सोधेको। अब साथीहरू टु कपी सेल कन्टेन्ट्स युजिङ ड्र्याग एन्ड ड्रप। ड्र्याग एन्ड ड्रपमा त जुनसुकै विन्डोजमा होला, जुनसुकै अपरेटिङ सिस्टम, त्यसै गरी एप्लिकेसनमा हुन्छ। तर यहाँ के भनेको छ हेर्ने त सेल भनेको छ। सेल भनेपछि अब यो केबाट सोधेको क्वेसन? केबाट सोधेको क्वेसन साथीहरू? एक्सेलबाट सोधेको क्वेसन हो। अब एक्सेलबाट सोधेको क्वेसन कुन कुन की छ? इन की छ, शिफ्ट की छ, कन्ट्रोल की छ, त्यसै गरी के छ? एस्केप की हो। अब इन कीले के गर्छ? शिफ्ट कीले के गर्छ? कन्ट्रोल कीले के देख्छ? एस्केप कीले के दिन्छ? के को आधारमा? एक्सेलमा हो। अब हामीले त वर्डको लागि हेर्ने होइन नि त। अब के को लागि हेर्ने त? एक्सेलको लागि हेर्ने। भनेपछि अब एक्सेलको लागि इन कीले के गर्छ भन्दा यसले इन कीले चाहिँ हामीलाई के गर्ने त भन्दा सेलको लास्टमा लान्छ। टेक इन सेल, ल लास्ट सेलमा लाने काम कसले गर्दो रहेछ भन्दा इन कीले। अब शिफ्ट कीले के गर्छ? त्यसै गरी कम्बाइन विथ अदर की भन्न खोजेको शिफ्ट प्लस इन्टर हुनसक्छ, कन्ट्रोल प्लस इन्टर हुनसक्छ। यसको काम भनेको एड गर्ने, एडिङ की भनौँ न होइन, अथवा कम्बाइन की भन्छ क्या। जस्तो शिफ्ट प्लस इन्टर होला होइन, त्यसै गरी शिफ्ट प्लस ए होला, शिफ्ट प्लस F7 होला, त्यो कुरा भयो। अर्को भनेको कन्ट्रोल की भनेको कपी एन्ड पेस्ट। केमा? कपी एन्ड पेस्ट। केमा साथीहरू? एक्सेलमा। अनि त्यसै गरी एस्केप की भनेको के गर्ने त? क्यान्सिल ओपनिङ अथवा क्यान्सिल अनगोइङ। ल हेर्ने मैले यसरी लेखाउँछु, क्यान्सिल अनगोइङ अपरेसन भनेको के रहेछ? चलिरहेको कार्यलाई के गर्ने त? क्यान्सिल गर्ने। जस्तो केलाई गर्ने भन्दाखेरि जस्तो तपाईँले सेललाई एडिट गर्नुभएको हुनसक्छ, के रहेछ? सेल एडिट गर्नुभएको छ, सेल एडिट गर्नुभएकोलाई के गर्ने? क्यान्सिल गरिदिने हो। त्यसै गरी तपाईँले के गर्नुभएको हुन्छ भन्दाखेरि के गर्नुहुन्छ? क्यालकुलेसन गर्नुभएको छ, क्यालकुलेसन म्याथमेटिकल क्यालकुलेसन गर्नुभएको छ, त्यसलाई क्यान्सिल गर्ने। कुनै डायलग बक्स ओपन गर्नुभएको छ होइन, ल डायलग बक्स ओपन गर्नुभएको छ, त्यसलाई पनि क्यान्सिल गरिदिने। अब हेर्ने त इन कीले के गर्यो? टेक इन लास्ट सेल। त्यसै गरी शिफ्टले के गर्यो? एडिङ की भनेको कम्बाइन गर्ने कुनै अर्को कीमा, कन्ट्रोल की भनेको कपी एन्ड पेस्ट। अर्को भनेको एस्केप के भनेको चलिरहेको प्रोसेसलाई, अपरेसनलाई के गर्ने? क्यान्सिल। जस्तो सेललाई एडिट गर्नुभएको हुन्छ, त्यसलाई क्यान्सिल गर्नु पर्यो। क्यालकुलेसन गरिराख्नु भएको हुन्छ, त्यसलाई क्यान्सिल गर्नु पर्यो। कुनै डायलग बक्स खोल्नु भएको होला, त्यसलाई क्लोज गर्नु पर्यो भने प्रयोग गरिने सर्टकट के चाहिँ के रहेछ? यस के। अब हाम्रो सही उत्तर के भयो? टु कपी सेल। ड्र्याग एन्ड ड्रप भनेको कपी एन्ड पेस्ट हो कि होइन? ड्र्याग निकाल्ने अनि त्यसलाई ड्रप गर्ने भनेको कपी र पेस्ट भन्छ। यसको सही उत्तर अब हाम्रो के भयो त? कन्ट्रोल प्लस के भयो। आई होप बुझिएला है। यति भएपछि ल हेर्ने मैले केमा हेर्ने त? सेल भन्ने बित्तिकै अब सबै मैले के गरेँ? एक्सेलमा हेरेँ। अब यहाँ एस्केप के भनेको त पावर पोइन्टमा हेर्ने त स्लाइड स्टप गर्न पनि त हुन्थ्यो त। अब पावर पोइन्टमा स्लाइड सो स्टप गर्ने यहाँ खोजेर हुन्छ त? हामीले यहाँ के अब स्लाइड भनेको भए हामीले के हेर्नु पर्थ्यो? सबै पावर पोइन्टसँग हेर्नु पर्थ्यो। डकुमेन्ट भनेको भए सबै केसँग हेर्नु पर्थ्यो? वर्डमा हेर्नु पर्थ्यो। केसँग सम्बन्धित सोध्यो? सेल। सेल भनेको कहाँ हुने हो? एक्सेल। सेल भनेको के? रो र कलमको कम्बिनेसन अथवा इन्टरसेक्सन, रो र कलमको समीकरण होइन। यो कुरा चाहिँ हाम्रो के रहेछ? प्रश्न नम्बर 1 को प्रश्नको सही उत्तर के भयो साथीहरू? अब्जेक्ट नम्बर सी भयो है। अब त्यसै गरी नेक्स्ट क्वेसनमा लागौँ है। द फिचर्स अफ एमएस एक्सेल क्विकली कम्प्युट अ सिरिज अफ डाटा भनेको फेरि क्वेसन केबाट सोध्यो हेर्ने त? फेरि क्वेसन केबाट सोध्यो? केबाट सोध्यो साथीहरू? एमएस एक्सेलबाट क्वेसन सोध्यो। अब एमएस एक्सेलको फिचर्सहरू दिएको छ। अब के दिएको छ हेर्ने त? अटो कम्प्लिट भनेको छ। अटो कम्प्लिट भनेको के हो? अटो फिल भनेको के हो? फाइल ह्यान्डल भनेको के हो? सर्टिङ भनेको के हो? त्यो हेरौँ है त। अटो कम्प्लिट भनेको चाहिँ मल्टिपल टेक्स्टमा है, यहाँ म लेख्छु मल्टिपल टेक्स्टमा अथवा मल्टिपल सेलमा उस्तै किसिमको टेक्स्ट राख्ने। मैले नेपालीमा लेखिदिन्छु है। उस्तै किसिमको सेम टेक्स्ट भनौँ न होइन, किसिमको टेक्स्ट राख्ने भनेको चाहिँ कहाँ हो त? अटो कम्प्लिटमा। बुझिन्छ नि होइन? अब त्यसै गरी अटो फिल भनेको कन्टेन्टको सिरिज राख्ने। सिरिज भनेको कस्तो? मानौ डेट टाइमको, जस्तो नम्बरको
1 आएपछि 2 राख्ने, 2 आएपछि 3 राख्ने, 3 आएपछि 4 राख्ने हैन। अल्फाबेट आउला ए देखि बी देखि सी देखि डी देखि। अब डेट आउला 2080 2081 हैन। हो यस्तो खालको सिरिज भनेको चाहिँ के हो त भन्दा अटोफिल हो। 2082 2083 ल। अर्को के छ फाइल ह्यान्डल। फाइल ह्यान्डल भनेको कुनै एउटा स्पेसिफिक क्राइटेरियाबाट डाटा अटोमेटिकली रूपमा फिल गर्ने। एक्सेलमा चाहिँ कुनै एउटा स्पेसिफिक क्राइटेरिया प्रयोग गरेर के गर्ने त त्यहाँ चाहिँ डाटा अथवा हामीले के गर्ने फाइलहरूलाई चाहिँ के गर्छौँ भन्दा डाटालाई फिल गर्छौँ। सर्टिङ भनेको के रहेछ कुनै हामीले कुनै शब्दको कुनै एउटा डेट एन्ड टाइमको कुनै एउटा टेक्स्ट एसेन्डिङ डिसेन्डिङ जेको आधारमा एउटा निश्चित क्राइटेरिया प्रयोग गरेर डाटा एरेन्ज गर्छौँ अथवा म्यानेज गर्छौँ भने त्यसलाई नै हामी के भन्छौँ सर्टिङ भन्छौँ। अटो कम्प्लिट भनेको सम्पूर्ण सेलहरूमा उस्तै किसिमको के राख्ने टेक्स्ट राख्ने। अटोफिल भनेको सिरिजहरू 1 2 3 डेट एन्ड टाइम 2080 81 82 83 एबिसिडी। फाइल ह्यान्डल भनेको विभिन्न स्पेसिफिक सेलमा के गर्ने कन्टेन्ट डाटाहरू राख्ने। भने चाहिँ के रहेछ यसको सही उत्तर सिरिज भन्यो। अब कहीँ हेरिराख्नु परेन के हो अटोफिल भयो। यसको सही उत्तर के भयो साथीहरू अटोफिल। ल यसको हाम्रो प्रश्नको उत्तर पनि के रहेछ अब्जेक्ट नम्बर बी रहेछ। द फिचर्स अफ अटोफिल इज द फिचर्स अफ एमएस एक्सेल क्विकली कम्प्लिट अ सिरिज अफ डाटा। बुझिन्छ अटो कम्प्लिट के गर्ने सबै टेक्स्टहरू उस्तै किसिमको टेक्स्ट मल्टिपल सेलमा राख्दिने। अटोफिल सिरिज फाइल ह्यान्डल डाटा राख्ने सेलमा। डाटा सर्टिङ भनेको कुनै एउटा स्पेसिफिक क्राइटेरियाबाट डाटालाई एरेन्ज गर्ने प्रोसेस। भनेपछि अब्जेक्टिभ नम्बर कति एन्सर राइट हाम्रो बी। अब त्यसै गरी नेक्स्ट क्वेसन है त। नेक्स्ट क्वेसन अझै सजिलो छ। वेन एप्लाइङ कन्डिसनल फर्मेटिङ वी क्यान चेक कन्डिसन एगेन्स्ट भनेको छ। ल त एउटा सेल भेल्युलाई अर्को फर्मुलालाई फर्मेटिङलाई अलग दिएको भयो नि। वेन एप्लाइङ कन्डिसनल फर्मेटिङ हामीले कुनै सेलमा कुनै एउटा कन्डिसन दिएर फर्मेट गर्छौँ भने हामी के कन्डिसनबाट चाहिँ त्यो सेललाई फर्मेटिङ गर्न सकिन्छ भनेको छ। के होला हेर्ने त सेल भेल्यु भनेको सेल सबै एक्सेलको क्वेसन छ है। कन्टेन्ट इन अ सेल है सेलमा केही कुरा राख्नु भएको छ। कन्टेन्ट इन अ सेल। कन्टेन्ट इन अ सेल भनेको जस्तो ल यो एउटा सेल हो यहाँ तपाईँले केही कुरा लेख्नु भएको छ भने यसलाई हामी के भन्छौँ सेल भेल्यु भन्छौँ है। अब फर्मुला भनेको थाहा छ। फर्मुला भनेको फङ्सन के त फङ्सन के को लागि प्रयोग गर्ने साथीहरू म्याथमेटिकल क्यालकुलेसनहरू गर्न। जस्तो इक्वल टु जहिले पनि फर्मुला केबाट सुरुवात गर्नुपर्छ मैले धेरै नभन्नु पर्ला है। इक्वल टु सिम्बलबाट सुरुवात गरिन्छ। जस्तो A1 B2 अब यहाँ के गर्छ यसले A1 र B2 को भेल्युलाई के गर्छ जोड्छ। अब फर्मेटिङ भनेको डकुमेन्टलाई सेलमा भएका कन्टेन्टहरूलाई विभिन्न तरिकाबाट फर्मेट गर्ने। नम्बर हुनसक्छ टेक्स्ट हुनसक्छ रिफरेन्स जेसुकै हुनसक्छ। भनेपछि सेलको भेल्युले पनि के गर्न सक्दो रहेछौँ कन्डिसन लाएर फर्मेटिङ गर्न सक्दो रहेछौँ। फर्मुलाबाट पनि गर्न सक्छौँ फर्मेटिङ पनि गर्न सक्छौँ। भनेपछि यसको हाम्रो सही उत्तर के भयो साथीहरू अल अफ दि एबोभ। यो कुरा चाहिँ हामीले यसको प्रश्न है अब्जेक्ट नम्बर 3 क्वेसन नम्बर 3 को सही उत्तर चाहिँ के रहेछ अब्जेक्ट नम्बर कति रहेछ डी अल अफ दि एबोभ। सेल भेल्यु भनेको सेलमा भएका कन्टेन्ट। फर्मुला भनेको फङ्सन के का लागि म्याथमेटिकल स्ट्याटिस्टिकल क्यालकुलेसन गर्न अथवा लजिकल क्यालकुलेसन गर्न पनि। फर्मेटिङ विभिन्न तरिकाबाट कन्डिसन लगाएर फर्मेट गर्न सक्ने चिज। भनेपछि सबै कुरा गर्न सकिँदो रहेछ। त्यो कारणले गर्दा यसको सही उत्तर के भयो त अल अफ दि एबोभ। तर अब हेर्ने जहिले पनि साथीहरूलाई के हुन्छ भन्दा अल अफ दि एबोभ भएपछि लगभग एन्सर राइट हुन्छ भन्ने हुन्छ। त्यो सोच हटाउनुपर्छ है। यहाँ हेर्ने त सेल भेल्यु राइट हो। अब विद्यार्थीलाई के हुन्छ भन्दा ए भन्ने मेरो राइट भइसक्यो अर्कोमा जान्छु किनभने मेन्टली त्यति बेला हामीले हेर्ने त 54 सेकेन्ड बाँकी हुन्छ। 54 सेकेन्डमा हामीले सबै भ्याइसक्नुपर्छ। भनेपछि 54 सेकेन्डमा भ्याउन त गाह्रो छ नि त होइन। त्यही भएर विद्यार्थीले के गर्छ सुई टिक लाउँछ। मैले अल अफ दि एबोभ छ बोथ एएनसी बोथ बिएनसी यस्ता आउँछन् भने एकचोटि क्वेसन के गर्नु हो रिभ्यू गर्नु भन्ने कुरा हामीलाई यसले बताउँछ। भने चाहिँ रिभ्यू गर्दा एन्सर त के आयो त डी आयो। एन्सर त तपाईँको सेल भेल्यु राइट थियो नि तर के हुन्छ अप्सन त दुईटा मिल्दैन कहिले पनि हो। भनेपछि यसको सही उत्तर के रहेछ अप्सन नम्बर डी। अब त्यसै गरी अर्को क्वेसन आयो नि त सेल रिफरेन्स एम डलर फो इज भनेको छ। ल त मलाई भन्ने त सेल रिफरेन्स कहाँबाट सोध्यो क्वेसन फेरि कहाँबाट सोधेको क्वेसन एक्सेलबाट सोधेको हो। एक्सेलमा रिफरेन्स भनेको हाम्रो के गर्ने त भन्दा सेलहरूलाई एउटा निश्चित तरिकाबाट आइडेन्टिफाई गरिन्छ। सेल रिफरेन्स हाम्रो विशेष गरी 3टा सेल रिफरेन्सहरू छ है। एउटा सेल रिफरेन्स भनेको रिलेटिभ सेल रिफरेन्स हुन्छ हो। एउटा एब्सोल्युट हुन्छ
अर्को भनेको मिक्स हुन्छ। भनेपछि हेर्ने त कतिवटा सेल रिफरेन्स रहेछ हाम्रो 3वटा के रिलेटिभ, एब्सोल्युट र मिक्स रिफरेन्स है। अब हेर्ने त रिलेटिभ भनेको के होला, एब्सोल्युट भनेको के होला, मिक्स भनेको के होला है। तिनटै दिएको छ नि, एउटा रिलेटिभ दिएको छ, एब्सोल्युट दिएको छ, मिक्स दिएको छ। अब रिलेटिभ, एब्सोल्युट, मिक्सलाई पहिचान गर्ने केबाट पहिचान, केबाट यिनीहरूलाई आइडेन्टिफाई गरिन्छ भन्दा डलर सिम्बलबाट आइडेन्टिफाई गरिन्छ। रिफरेन्समा रिलेटिभ कस्तो हुन्छ, एब्सोल्युट कस्तो हुन्छ, मिक्स कस्तो हुन्छ भनेर कसले पहिचान गर्छ, कसले स्पेसिफाई गर्छ भन्दा डलर सिम्बलले स्पेसिफाई गर्छ। त्यसो भए हेरौँ है त कसरी चिन्ने रहेछ भन्दा यहाँ हेर्ने त सेल रिफरेन्स इन एक्सेल भनेको चाहिँ यहाँ हेर्ने एकदम सजिलो छ, गाह्रो छैन। ल मानौँ यहाँ हेर्ने यहाँ के दिएको छ भन्दा रिलेटिभ सेल रिफरेन्स भनेर लेखेको छ है। रिलेटिभ सेल रिफरेन्स भनेको यहाँ हेर्ने त यहाँ अलिक सानो होला, देखिन्छ होला, के लेखेको छ भन्दा D10 एस्ट्रिक E10 भनेर लेखेको छ होइन। D10 एस्ट्रिक E10 भनेको यानि कि रिलेटिभ सेल रिफरेन्समा कहिले पनि के लाग्दैन, डलर लाग्दैन हो। जुन रिफरेन्समा डलर लागेको हुँदैन त्यसलाई हामी के भन्छौँ, रिलेटिभ सेल रिफरेन्स। अब एब्सोल्युट सेल रिफरेन्स भनेको हेर्ने त यहाँ के दिएको छ है, मानौँ के रहेछ भन्दा 16 जस्तो यहाँ चाहिँ के दिएको छ भन्दा ल K3 भनेर मानौँ K3 भनेको छ भने यसलाई एब्सोल्युट रिफरेन्स बुझ्न कसरी लेख्नुपर्छ, अगाडि पनि डलर डलर हुनुपर्छ। भनेपछि यसलाई मात्रै हामी के भन्छौँ, एब्सोल्युट सेल रिफरेन्स भन्छौँ। अब मिक्स भनेको के छ हेर्ने त मिक्स रिफरेन्स भनेको एनी वान, कुनै एउटा सेलको नेमिङमा आइदर अल्फाबेटमा हुनसक्छ, आइदर नम्बरमा हामी के गर्न सक्छौँ, एउटा डलर सिम्बल दिन्छौँ। जस्तो उदाहरणको रूपमा के रहेछ, जस्तै K3 छ भने यदि मैले के को अगाडि डलर राखिदिन्छु भने अब यो चाहिँ के भयो त हाम्रो, के भयो साथीहरू, मिक्स रिफरेन्स भयो। जस्तो फेरि एकचोटि हेरौँ है त, थोरै एउटा अर्कोले बताउँछु। अब हेर्ने त कस्तो रहेछ भन्दा रिफरेन्समा एउटा के रिफरेन्स, रिलेटिभ रिफरेन्स हो। रिलेटिभ रिफरेन्स भनेको कस्तो रिफरेन्स, कस्तो विदाउट कि त डलर सिम्बल, विदाउट डलर। इक्जाम्पलमा कस्तो मानौँ M1 होला। ल त्यसै गरी अर्को भनेको एब्सोल्युट सेल रिफरेन्स। एब्सोल्युट भनेको विथ 2 डलर सिम्बल। इक्जाम्पल $M अनि के रहेछ $1। ल त्यसै गरी अर्को के रहेछ मिक्स रिफरेन्स। ल मिक्स रिफरेन्समा ओन्ली $1। इक्जाम्पलमा कस्तो, जस्तो $M अनि 1। ल यो कुरा चाहिँ हामीले के बुझ्यौँ त, यसमा हेऱ्यौँ है। भनेपछि रिलेटिभ भनेको M1 विदाउट डलर सिम्बल, एब्सोल्युट भनेको $M $1 दुईटा सिम्बल, मिक्स भनेको ओन्ली $1 सिम्बल। भनेपछि यो कुरा हाम्रो कतिवटा सिम्बल, कतिवटा रिफरेन्स, 3वटा। कसरी आइडेन्टिफाई गरिँदो रहेछ, डलरबाट। डलर लाग्दैन रिलेटिभ, दुईटैमा कलमको पार्टमा र रोको पार्टमा। हामीलाई थाहा छ नि कलम र रोलाई कसरी आइडेन्टिफाई गरिन्छ। कलम भनेको अल्फाबेटले आइडेन्टिफाई गर्ने भर्टिकल सिरिज हो, रो भनेको नम्बरले आइडेन्टिफाई गर्ने होरिजेन्टल सिरिज। भनेपछि भर्टिकल र रोमा, कलम र रो दुवैमा डलर राख्छ भने त्यो के हो त, के रहेछ साथीहरू, एब्सोल्युट। तर जेमा कलममा हुनसक्छ अथवा रोमा एनी कुनैमा चाहिँ डलर लाग्छ भने त्यो मिक्स। भनेपछि हाम्रो यसको एन्सरमा जाउँ, के रहेछ हेर्ने त। ल द सेल रिफरेन्स $4 भन्यो। अब के भयो त यसको उत्तर, ल भन्ने त के रहेछ है, एउटा के दिएको छ यहाँ, यम भन्ने कलमलाई आइडेन्टिफाई गरेको छ भने 4 भन्ने रोलाई आइडेन्टिफाई गरेको छ। अब के दिएको छ हेर्ने त, डलर कहाँ दिएको छ, यो रोलाई दिएको छ, कलमलाई दिएको छ र छैन। भनेपछि यहाँ कतिवटा डलर भयो, एउटा डलर। रिलेटिभमा डलर हुन्छ, हुँदैन। एब्सोल्युटमा दुईटा हुनुपर्छ, एउटा छ, सकिहाल्यो। भनेपछि अब हेर्ने है, बी नभएपछि ए नभएपछि बोथ एन्ड बी त हुन्छ त, हुँदैन, क्यान्सल भइहाल्यो। हाम्रो चोखो एन्सर के भयो त, मिक्स सेल रिफरेन्स भनेर बुझ्यौँ है। बुझिन्छ, किन भन्दा यहाँ कतिवटा डलर लेखेको छ, एउटा डलर हो। यति भएपछि याद गर्ने, डलर सिम्बल रिफरेन्स आउँछ। सेल रिफरेन्स भनेको एक्सेलबाट आएको क्वेसन हो। रिफरेन्स कतिवटा हुन्छ, 3टा, रिलेटिभ, एब्सोल्युट, मिक्स। रिलेटिभमा कसरी चिनाइन्छ रिफरेन्सहरूलाई, डलरको माध्यमबाट। कुनै डलर हुन्न रिलेटिभ, दुईटा डलर हुन्छ एब्सोल्युट, एउटा डलर हुन्छ मिक्स रिफरेन्स। ल यो कुरा हुन्छ हाम्रो यसको सही उत्तर के रहेछ, अप्सन नम्बर सी रहेछ। ल अब फेरि नेक्स्ट क्वेसनमा लागौँ। अर्को क्वेसन के छ भन्दाखेरि, अर्को क्वेसन हेर्ने है। ल मैले यहाँ पनि सानो एउटा मेरो देखाइहालेँ। यही छ हाम्रो कम्प्युटर अपरेटरको फिजिकल र अनलाइन क्लास दुवै एडुसफ्ट एकाडेमीमा आलोकनगरमा सञ्चालन भइरहेको छ।
हजुरहरू पनि के गर्न सक्नुहुनेछ भन्दा कक्षामा जोडेर छिट्टोभन्दा छिट्टो के गर्ने त तयारी गर्न सक्नुहुनेछ। किनभने कम्प्युटर अपरेटरको यति बेलै सोध्छ भन्ने होइन, प्रदेशको लगभग इक्जाम भइसक्यो, अब फेरि खुल्ने बेला भइसकेको छ है। कोर्स लेन्दी छ, 1 2 महिना 3 महिनै लाग्न सक्छ। कम्प्लिट पढ्दा अर्को के हुनसक्छ, अर्को भ्याकेन्सी खुलिसकेको हुन्छ है। त्यो कारणले गर्दा ध्यान दिनुहोस्। अहिले खानेपानीमा पनि खुलिरहेको छ है, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा पनि कम्प्युटर अपरेटर चौथो तहको चाहिँ भ्याकेन्सी खुलेको छ। हजुरले पनि त्यसको लागि तयारी गर्न सक्नुहुनेछ। ल भनेपछि अब हेर्ने है, यसमा हामी हेरौँ विच वुड यु चुज टु क्रिएट अ बार डायग्राम। अब यहाँ याद गर्ने बार भनेको छ, बार केमा युज हुन्छ, वर्डमा चार्ट हुन्छ, बार हुन्छ र भन्ने त मलाई बार हुन्छ वर्डमा हुँदैन, केमा हुन्छ बार, एक्सेलमा हुन्छ। ल अब एक्सेलमा बार राख्नको लागि कहाँबाट गर्न सकिन्छ भनेछ, बार भनेको चार्टको माध्यमबाट राखिने, चार्ट सबैमा छ, सकिहाल्यो। एक्सेलमा हामीले चार्ट राख्नु पर्यो भने केबाट राख्ने हो, इन्सर्ट, अनि इन्सर्टको माध्यमबाट चार्ट, अनि चार्टमा कस्तो चार्ट, बार चार्ट, लाइन चार्ट कस्तो आफू चाहिन्छ त हो। यो प्रोसेसबाट चाहिँ हामी के गर्छौँ, बार डायग्राम राख्न सक्छौँ। भनेपछि क्वेसन के भयो त, एक्सेलमा एडिट भयो भएन, के भयो, इन्सर्ट अनि चार्ट भयो हो। इन्सर्टमा जाने अनि इन्सर्ट भनेको कहाँ हुन्छ, एक्सेलको मेन्यु बारमा हुन्छ इन्सर्ट भनेको। अनि इन्सर्टको मेन्यु बारमा भएको चार्टको माध्यमबाट, मेन्यु बारमा भएको इन्सर्ट ट्याबको माध्यमबाट मैले के गर्न सक्छु, चार्टको माध्यमबाट डायग्राम राख्न सक्छु। त्यसै गरी नेक्स्ट क्वेसन अर्को छ है। अर्को क्वेसन अब हामी चर्चा गरौँ। क्वेसन नम्बर 6 को फ्रम द इन्फर्मेसन बिलो फाइन्ड द आउटपुट अफ इक्वल टु मिन A2 C2। मिन भनेको यहाँ के दिएको, फङ्सन अथवा के रहेछ, फर्मुला दिएको। के फाइन्ड गर भनेको, मिन भनेको A2 देखि C2 सम्म भएका भेल्युको मिनिमम भेल्यु निकाल भनेको छ है। र जहिले पनि फर्मुला चिन्नु फेरि के गर्नुपर्छ, फर्मुला भ्यालिड हुन जहिले पनि अगाडि के हुनुपर्छ, इक्वल टु छ, फर्मुला भ्यालिड भयो। के फाइन्ड गर्ने, मिनिमम भेल्यु निकाल्ने, कतिसम्मको भेल्यु, A2 देखि C2 सम्म। अनि A2 देखि C2 भनेको रेन्ज हो। A2 भनेको स्टार्टिङ सेल, A2 भनेको के सेल, स्टार्टिङ सेल रहेछ। अनि त्यस पछाडि C2 भनेको इन्डिङ सेल रहेछ। भनेपछि A2 भनेको कहाँ छ हेर्ने त, A2 भनेको यो, C2 भनेको यो। भनेपछि हाम्रो डाटा कति भयो, रहेछ, नमानौँ मैले 874 माने रे जस्तो उदाहरणको रूपमा है, 87 यति मात्रै माने। भनेपछि अब हेर्ने त सबै डाटा मध्ये कति हो त सानो भनेको 4 हो कि होइन। भनेपछि हाम्रो यसको सही उत्तर के भयो त, अप्सन नम्बर बी 4 भयो। ठिक छ, बुझिन्छ। ल फ्रम द इन्फर्मेसन बिलो फाइन्ड द आउटपुट अफ मिनिमम रेन्ज A2 C2 भनेको रेन्ज A देखि C2 सम्मको के रहेछ, भेल्युहरू रहेछ 874, जसमा फर्मुला के रहेछ भन्दा यो लगाएपछि मिनिमम रेन्ज कति आउँछ, अप्सन नम्बर बी को 4 आउँदो रहेछ मिनिमम भेल्यु चाहिँ। अब त्यसै गरी है, अब हेर्ने त टास्क अफ एरेन्जिङ डाटा इन अर्डर इज कल्ड भनेको डाटालाई एउटा एरेन्ज गर्ने कामलाई के भनिन्छ भनेको छ, सर्चिङ, सर्टिङ, अर्डरिङ, सर्टरिङ। अब हेर्ने त सर्चिङ भनेको खोज्ने मात्रै, खोज्ने भनेको सङ्कलन गर्ने भनौँ होइन, खोज्ने भनेपछि सर्च गर्ने। यहाँ त के भनेको छ, एरेन्जिङ भनेको छ। सर्टिङ भनेको अभियसली सर्टिङलाई के नाम दिन्छ, एरेन्जिङ दिन्छ। अर्डरिङ भनेको कुनै एउटा स्पेसिफिक एउटा क्राइटेरिया मात्रै हो अर्डर दिने। भनेपछि यो त एउटा के रहेछ, क्राइटेरिया रहेछ, कुन अर्डरबाट युज गर्ने। सर्टिङ कुनै पनि एभाइलेबल छैन, SHORTER भनेर चाहिँ पावर पोइन्टमा छ, सर्टिङ भनेर केही पनि छैन। भनेपछि अब के भयो हेर्ने त, सर्चिङ, त्यसै गरी सर्टिङ र के रहेछ, अर्डरिङ। भनेपछि सर्चिङ भनेको खोज्ने भनेको छ यहाँ एरेन्जिङ भनेको सङ्कलन गरेर व्यवस्थापन गर्ने, जसका लागि सर्टिङ भनेको के हो त, कुनै एउटा स्पेसिफिक क्राइटेरियाको माध्यमबाट डाटालाई एरेन्ज गर्ने प्रोसेस भनेको के हो त, सर्टिङ। एरेन्जिङ डाटा इन स्पेसिफिक क्राइटेरिया इज कल्ड के रहेछ, सर्टिङ। यो कुरा चाहिँ अप्सन नम्बर बी को सही उत्तर के भयो त हाम्रो साथीहरू, अप्सन नम्बर बी को सर्टिङ रहेछ। अब त्यसै गरी नेक्स्ट क्वेसनमा लागौँ। वाट इज द फुल फर्म अफ DBMS। फुल फर्म अफ DBMS भनेको के हो भनेको छ। ल यो क्वेसन केबाट सोधेको, डाटाबेसबाट सोधेको। डाटाबेस त च्याप्टर हामीलाई थाहा छ, डाटाबेस खोज्ने, डाटा बाइनरी छ काट्ने, डाटा ब्याकअप छ काट्ने, बाँकी रह्यो कति, बी र सी। अब जहिले पनि डाटाबेस भनेको त एउटा प्रणालीसँग रिलेटेड चिज हो, भनेपछि सुविधा हो र सर्भिस हो र होइन। भनेपछि हाम्रो सोत एन्सर के हुन्छ, डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुरा चाहिँ यसमा रहेछ है। भनेपछि के रहेछ भन्दा डाटा अफ बाइनरी म्यानेजमेन्ट सिस्टम हुन्छ, हुँदैन, किनभने हामीले के को पढेको, डाटाबेसको पढेको। डाटा के रहेछ भन्दा डाटाबेस म्यानेजमेन्ट सिस्टममा हामीले के पढेको, डाटाको कुरा पढेको। डाटाबेस रहेछ
हामीले डाटाबेस रहेछ। अब त्यस पछाडि म्यानेजमेन्ट पढेकै छौँ, तर सर्भिस हुन्छ हुन्न, के हुन्छ सिस्टम हुन्छ। भनेपछि यसको सही उत्तर हाम्रो के रहेछ, अप्सन नम्बर सी डाटाबेस म्यानेजमेन्ट सिस्टम रहेछ। अब त्यसै गरी नेक्स्टमा अ ह्युज कलेक्सन अफ इन्फर्मेसन अर डाटा एकुमुलेटेड फ्रम डिफ्रेन्ट सोर्स इज नोन एज भनेको छ। कलेक्सन अफ इन्फर्मेसन भनेपछि म्यानेजमेन्ट हुन्न, हुन्छ म्यानेजमेन्ट भनेको व्यवस्थापन, के भनेको छ कलेक्सन भनेको रहेछ। बाँकी रह्यो अब डाटा माइनिङ र डाटा वेयरहाउस भनेर दिएको छ है। म्यानेजमेन्ट होइन, कलेक्सन भनेको पछि व्यवस्थापन, म्यानेजमेन्ट भनेको व्यवस्थापन हो, कलेक्सन त व्यवस्थापनभन्दा अगाडिको कुरा हो, भनेपछि योसँग रिलेटै भएन। बाँकी रह्यो डाटा माइनिङ र डाटा वेयरहाउस। अब बुझौँ है, डाटा माइनिङ भनेको के हो, डाटा वेयरहाउस भनेको के हो, छोडिदिउँ, डाटालाई एकछिन नबुझौँ, डाटालाई पनि एकछिन नबुझौँ। बाँकी रह्यो माइनिङ र वेयरहाउस भनेर है। अब हेर्ने माइनिङ र वेयरहाउस भनेको चाहिँ के रहेछ भन्दा, माइनिङ भनेको जस्तो कुनै एउटा ठुलो कुनै एउटा स्पेसिफिक एरिया छोडेर मानु सुन निकालिन्छ नि होइन, निकाल्ने भनेको माइनिङ भनेको त्यहाँबाट खोजेर निकाल्ने चिज हो। तर वेयरहाउस भनेको गोदाम हो, थाहा छ गोदाम भनिन्छ नि होइन, घरको कुनै एउटा गोदाम। अब माइनिङ भनेको के रहेछ, निकाल्ने भनेपछि डाटाबेसबाट के गर्ने हो, डाटा निकाल्ने, डाटा निकाल्ने। डाटा वेयरहाउस भनेको गोदाममा के गरिन्छ, भण्डार गरिन्छ अनि सङ्कलन गर्ने, भनेपछि डाटा गोदाममा के गर्ने त सङ्कलन गर्ने। भनेपछि हाम्रो सही उत्तर के भयो, अब डाटा माइनिङ, माइनिङ भनेको निकाल्ने, कुनै ठाउँबाट निकाल्ने। वेयरहाउस भनेको गोदाम हो, गोदाममा के गर्ने डाटा कुनै एउटा गोदाममा हामी के कुरा राख्न सक्छौँ, बोरा राख्न सक्छौँ, आफ्ना एलिमेन्टहरू जति पनि राख्न सकिन्छ। भनेपछि यहाँ भनेको त ल्याएर राख्ने भनेपछि सङ्कलन भयो, यहाँबाट निकाल्ने भनेपछि माइनिङ भयो। हामीलाई के सोधेको, द ह्युज कलेक्सन अफ इन्फर्मेसन अर डाटा एकुमुलेटेड फ्रम डिफ्रेन्ट सोर्सेस, नो फरक फरक ठाउँबाट डाटाहरूलाई ल्याएर थुपार्ने प्रोसेसलाई के भनिन्छ भन्दा के भनिएला। अब एन्सर के होला, गुड है त। अब कमेन्ट गर्नुहोस् त ल सबैजनाले, के हुँदो रहेछ एन्सर, डाटा वेयरहाउस हुँदो रहेछ है त। ठिक छ ल, अप्सन नम्बर हाम्रो यसको राइट एन्सर कति रहेछ, अप्सन नम्बर डी। अब त्यसै गरी नेक्स्ट क्वेसन, इन व्हिच अफ द फलोइङ फर्मेट डाटा इज स्टोर इन अ डाटाबेस म्यानेजमेन्ट सिस्टम। अब यहाँ अलिकति फरक तरिकाको छ है क्वेसन, इमेज टेक्स्ट टेबल ग्राफ। फलोइङ फर्मेट भन्दा हामीले कहिलेकाहीँ यो हजुर एउटा ठाउँ डाटा डिबिएमएस भन्ने बित्तिकै डाटाको टाइप्स, कहिलेकाहीँ यहाँ फर्मेटमा डाटा टाइप्स भनेर हामीले इमेजमा, बाइनेरीमा, डेट एन्ड टाइम त्यस्ता कुराहरू हामीले पढेको हुन्छ, तर अप्सन दिँदा हेर्ने त त्यसरी दिएको छैन। भनेपछि इमेज टेक्स्ट टेबल ग्राफ। अब हेर्ने यसमा चाहिँ हामीले के को माध्यमबाट डाटाहरूलाई व्यवस्थापन गर्न सक्छौँ, इमेजबाट। इमेज मात्रै डाटा होला त साथीहरू, इमेज मात्रै डाटा हुन्छ हुन्न नि, अरू टेक्स्ट अरू पनि कुराहरू हुन सक्छन्, इमेज मात्रै होइन, शब्द मात्रै डाटा हुनसक्छ हुँदैन। अब बाँकी रह्यो टेबल। टेबल भनेको रो र कलमको कम्बिनेसन, जहाँ मैले धेरै रो धेरै कलमलाई इन्टरसेक्सन गरेँ भने के भन्छ, सेल फिल्डहरू भन्छ। फिल्डमा मैले डाटालाई के गर्न सक्छु, व्यवस्थापन गरेर राख्न सक्छु, इमेज राख्न सकौँला, टेक्स्ट राख्न सकौँला होइन। टेबलमा त मैले धेरै कुराहरू म्यानेज गर्न सक्छु, भनेपछि डाटाहरू स्टोर गर्ने एउटा सिम्पली फर्मेट भनेको के रहेछ, टेबल रहेछ। ठिक छ, बुझिन्छ। इन व्हिच अफ द फलोइङ फर्मेट डाटा स्टोर इन डाटाबेस म्यानेजमेन्ट सिस्टम, टेबल। मेनली भनेको सबैभन्दा डाटाबेस म्यानेजमेन्ट सिस्टममा इफिसियन्ट, धेरै डाटा भण्डार गर्न सकिने, धेरै डाटा कलेक्ट गरेर कुनै एउटा पूर्ण रूपको वेबसाइट एप्लिकेसन बनाउन सकिने बेस्ट टुल्स हामी के को रूपमा लिन्छौँ, टेबल। जस्तो माइस्कलहरू भयो, माइस्कलमा हामी रिलेसनल डाटाबेस मोडल प्रयोग गर्छौँ। रिलेसनल डाटाबेस मोडलमा टेबल के गरिन्छ, एक आपसमा लिङ्क गरिन्छ अनि त्यहाँ डाटा भण्डार गर्न सकिन्छ। किन भन्दा एउटा हायरार्किकल लेभल, नेटवर्क लेभलको डाटाबेस जुन छ त्यहाँ त एउटा डाटालाई मात्रै, एउटा रूपको डाटालाई मात्रै राख्न सकिन्छ। एनिमलको डाटाबेस बनायो भने एनिमल मात्रै भयो, वाइल्ड डोमेस्टिक के हुन्छ। तर टेबलमा एनिमल भयो, फेरि मलाई अर्को चाहियो, मैले अर्को टेबलमा प्लान्ट बनाउन सक्छु, अर्को थप्न सक्छु। भनेपछि टेबल थपेर चाहिँ वाइड रेन्जको डाटाबेस बनाउन सकिन्छ। त्यो एउटा विशेष गरी के रहेछ, विच अफ द फलोइङ फर्मेट डाटा इज स्टोर इन द डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्यो भने के होला साथीहरू, हाम्रो यसको सही उत्तर टेबल रहेछ। अब त्यसै गरी अर्को भनेको छ, इन अ डाटाबेस द क्याटेगोरी अफ इन्फर्मेसन इज कल्ड भनेको छ है। इन्फर्मेसनको क्याटेगोरीलाई के भनिन्छ भनेको छ, टपल भनिन्छ, फिल्ड भनिन्छ, रेकर्ड भनिन्छ, अल अफ द एबभ भनिन्छ। पहिला यसमा हामी हेरौँ, टपलहरू भनेको के हो होइन, त्यसै गरी के रहेछ, फिल्ड भनेको के हो, रेकर्ड भनेको के हो, अल अफ द एबभको कुराहरू यसमा 1 to 1 हेरौँ है। अब हेर्ने कलम नेम भनेको, हामीलाई कलम नेम भनेको के हो त, एजेन्ट कोड, यो जुन छ कलम हो नि, यो त हेर्नु त
यो कलम भयो, यो पनि कलम भयो, यो पनि कलम भयो, यो साइडलाई के भनिन्छ रो। भर्टिकल सिरिज भनेको के हुन्छ साथीहरू, भर्टिकल साइडलाई कलम भनिन्छ, होरिजेन्टल साइडलाई रो भनिन्छ। अब पहिला हामी फिल्ड भन्छौँ। यो एजेन्ट कोड भनेको त सबै यहाँ भएको डाटा राख्ने भनेको एजेन्ट कोडमा, एजेन्टको नेम यो फिल्डमा, यो फिल्ड अन्तर्गत राखिन्छ है, वर्किङ एरिया, कमिसन, फोन नम्बर। त्यही भएर के रहेछ भन्दा फिल्ड भनेको यो कन्टेन्टहरू, यसलाई हामी फिल्ड नेम भन्दो रहेछौँ, अथवा जसलाई हामी नाम के पनि दिन सक्छौँ कलम। जस्तो तपाईँहरूले एउटा डाटाबेस बनाउनु भयो भने फर्स्ट नेम, सेकेन्ड नेम होइन, त्यसै गरी एड्रेस, मार्क्स त्यो छ। त्यो मार्क्स, फर्स्ट नेम, सेकेन्ड नेमहरू के हो त फिल्ड हो। र फिल्डभित्र रहेको अर्को भनेको रेकर्ड, रेकर्डहरू भनेको यो रो। रेकर्ड भनेको चाहिँ यिनीहरू के रहेछ, यो फिल्डभित्र राखिने कन्टेन्टलाई हामी के भन्छौँ रेकर्ड भन्छौँ, जुन रोको रूपमा हामी प्रयोग गर्न सक्छौँ। बुझिन्छ नि होइन, भनेपछि के बुझ्यो, रेकर्डको भित्रको कन्टेन्ट भनेको चाहिँ कलम भेल्यु हुन्छ। फेरि एकचोटि बुझ्ने है, अलिकति गजाङ गुजुङ हुनसक्छ, अलिकति फेरि एकचोटि बुझ्ने। कस्तो रहेछ भन्दाखेरि हामीले बुझ्दाखेरि मानौँ जस्तो यो एउटा मैले एउटा के बनाएँ टेबल बनाएँ, टेबल भन्दा नि कलम बनाऊँ ल पहिला सुरुमा। यो भनेको फर्स्ट नेम, ल सिम्बल नम्बर लेखेँ, फर्स्ट नेम लेखेँ, सेकेन्ड नेम लेखेँ, अनि ल मानौँ एड्रेस लेखेँ। अब यहाँ के बुझ्यो त भन्दा हेर्ने त यो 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 कलम हो नि, कलम रिलेटेडलाई भेल्यु दिएको छ भनेपछि यो भनेको के भयो त हाम्रो फिल्ड नेम भयो हो। त्यही भएर फिल्ड नेमलाई सामान्य रूपमा के भनेर पनि चिन्छौँ, कलम भनेर पनि चिनौँ। अब त्यस पछाडि यो भनेको सबै के हो त रेकर्डहरू, रेकर्डहरू हो, यिनीहरूलाई हामी रो भनेर चिन्छौँ हो। र रेकर्डमा राखिने भेल्युहरू भनेका चाहिँ सेल भेल्युहरू रहेछन्। भनेपछि यही कुरा हामीले यहाँ गरेको हेर्ने त फिल्ड फिल्ड भयो, फिल्डको कलम भयो, एज अ होल सबै टेबल भयो, टेबल भएपछि यिनीहरूलाई रेकर्ड बन्यो, रेकर्डभित्र भएको कलम भेल्यु अथवा सेल भेल्यु भयो। भनेपछि हामीलाई यसको सही उत्तर के सोधेको छ, इन अ डाटाबेस टेबल के रहेछ भन्दाखेरि हाम्रो चाहिँ क्याटेगोरी इन्फर्मेसन इज कल्ड के हुन सक्यो साथीहरू, ल भन्ने त के रहेछ फिल्ड रहेछ। डाटाबेसको क्याटेगोरी, टेबलमा भएको क्याटेगोरीलाई छान्ने भनेको के भयो त फिल्ड भयो। ठिक छ, ल यसको सही उत्तर के रहेछ त अब हाम्रो फिल्ड रहेछ। अब त्यसै गरी नेक्स्ट क्वेसन यही कुरा भयो है, यहाँ हेर्ने त डाटालाई क्याटेगोरी दिने, वर्किङ एरिया, कमिसन के दिने हो त, यसलाई नै हामी फिल्ड भेल्यु भन्छौँ। त्यसै गरी नेक्स्टमा लागौँ, प्राइमेरी की फिल्ड अफ टेबल इन्क्लुडेड इन एनदर टेबल इज कल्ड भनेको छ। यहाँ हेर्ने है, प्राइमेरी की फिल्ड अफ द टेबल इन्क्लुडेड इन एनदर टेबल इज कल्ड भनेको चाहिँ एउटा प्राइमेरी कीको टेबलको माध्यमबाट अर्को टेबलमा चाहिँ एउटा प्राइमेरी कीको रूपमा लिङ्क गराइन्छ भने त्यसलाई के भनिन्छ भनेको छ। जस्तो अर्को पनि फिगर हेरौँ है त, ल यहाँ थोरै सबै कीको बारेमा बुझौँ अनि हेरौँला। एउटा फर्स्ट हेर्ने त सुग्रेगेट की भन्छ। यो भनेको चाहिँ कस्तो भन्दा यो इम्प्लोइ आइडी जुन यो छ यसलाई हामी के भन्छौँ भन्दा प्राइमेरी की। प्राइमेरी की भनेको सबै भेल्युहरूलाई युनाइटली आइडेन्टिफाई गर्ने की भनेको प्राइमेरी की। र यो प्राइमेरी कीलाई एडिसनल इन्फर्मेसनको रूपमा दिने भनेको चाहिँ सेग्रेगेट की। यसको कुनै एउटा फ्याक्ट हुँदैन, यो फ्याक्टलेस तरिकाको के हो त भन्दा की हो। त्यही भएर फ्याक्टलेस किसलाई नै हामी के भन्छौँ सेग्रेगेट की भन्छौँ। अब इम्प्लोइ आइडी भनेको हरेक इम्प्लोइहरूलाई के गरेको छ हेर्ने त, इम्प्लोइ नम्बर 1, इम्प्लोइ नम्बर 2, इम्प्लोइ नम्बर 3 भनेपछि यो चाहिँ हाम्रो के रहेछ प्राइमेरी की। हरेक आइडीको आफ्नै, हरेक फिल्डको हरेक भेल्युको आफ्नै आफ्नै के हुन्छ युनिक आइडी हुन्छ जुन कसले चिनाउँछ प्राइमेरी की। र जहिले पनि डाटाबेसमा हरेक आइटम्सको प्राइमेरी की हुनैपर्छ, कहिले पनि इम्प्लोइजको आइडीमा नल भेल्यु भन्ने हुँदैन, त्यहाँ के हुनुपर्छ भेल्यु हुनैपर्छ। र अर्को कम्पोजिट की भनेको कम्बिनेसन अफ दुईटा के रहेछ भन्दा भेल्युलाई। जस्तो हेर्ने त इम्प्लोइ आइडी र एसएससी भनेको छ नि होइन, हो यो दुईटालाई एकै ठाउँ कम्बाइन गर्यो भने चाहिँ के बन्छ अरे भन्दा साथीहरू के भन्छ अरे कम्पोजिट की भन्छ अरे हो। के भन्छ अरे कम्पोजिट की चाहिँ भन्दो रहेछ यसमा। त्यसै गरी अब हेर्ने, अब यो जस्तै आइडी क्यान्डिडेट भनेको के हो त, कुनै एउटा मेन मान्छे हुन्छ, त्यो मान्छेको अरू क्यान्डिडेट। जस्तो एउटा पार्टी छ, पार्टीको अरू मान्छे के हो त तल तल एउटा अध्यक्ष छ, अध्यक्ष रिलेटेड अरू क्यान्डिडेटहरू छन् भनेपछि के रहेछ क्यान्डिडेट भनेको एसएससी हुनसक्छ, फर्स्ट नेम राख्न सकिन्छ, लास्ट नेम हुनसक्छ, जब टाइटल हुनसक्छ, इमेल हुनसक्छ। यिनीहरूलाई चाहिँ हामी के भन्छौँ क्यान्डिडेट की भन्छौँ है। त्यसो भए 1 to 1 हेरौँ है, सानो कन्टेन्टै लेखौँला। ल सुरुमा लेखौँ एउटा कन्टेन्ट कीको माध्यमबाट SURROGAT सेग्रेगेट की। यो अलिकति पढ्नु भएको छैन होला। ल सेग्रेगेट की भनेको चाहिँ कस्तो होला भन्दाखेरि
एउटा मिनिङलेस की अथवा फ्याक्टलेस की जसले चाहिँ के गर्ने त भन्दा हाम्रो चाहिँ आइडेन्टिफाई गर्छ भन्दा फ्याक्टलेस की। ल हेर्नु है, फ्याक्टलेस की। अर्को भनेको फ्याक्टलेस की जस्ट फर इजी आइडेन्टिफिकेसन अफ, जस्ट फर के रहेछ भन्दा इजी आइडेन्टिफिकेसन अफ, आइडेन्टिफिकेसन अफ के रहेछ भन्दा प्राइमेरी की, प्राइमेरी की। त्यसैगरी अर्को के रहेछ भन्दाखेरि कम्पाउन्ड की अथवा कम्पोजिटै लेखिदिन्छु म। अर्को के रहेछ भन्दा कम्पोजिट की भनेर है त, के कम्पोजिट की। कम्पोजिट की भनेको चाहिँ के रहेछ भन्दा कम्बिनेसन अफ टु की भनौँ है, अझ राम्ररी भन्दा की having multiple attributes to uniquely identify content अथवा रोज इन के भन्न मिल्यो, रोज इन टेबल। ल यो कुरा चाहिँ के रहेछ भन्दा हाम्रो के को बारेमा कम्पोजिट की भन्दो रहेछ है। अब त्यसै गरी अर्को के रहेछ भन्दा क्यान्डिडेट की भनेर के रहेछ, क्यान्डिडेट की भनेको चाहिँ के होला त साथीहरू, मलाई भन्ने त व्हाट डु मिन बाई क्यान्डिडेट की भनेको चाहिँ युनाइटली आइडेन्टिफाई अदर एट्रिब्युट है, आइडेन्टिफाई लाई नै कि आइडेन्टिफाई अदर एट्रिब्युट्स इन अ टेबल है। अन्य एट्रिब्युट्सहरूलाई के गर्ने त भन्दा आइडेन्टिफाई गर्ने काम कसले गर्छ भन्दाखेरि क्यान्डिडेट कीले गर्दो रहेछ। ठिक छ, बुझिन्छ यहाँसम्म। ल सेग्रिगेट की हेऱ्यौँ, कम्पाउन्ड की हेऱ्यौँ, त्यसै गरी कम्पोजिट अथवा कम्पाउन्ड की पनि भनिन्छ है। कम्पोजिट कीलाई कहिलेकाहीँ दिइहाल्यो भने तपाईँहरूलाई के पनि भनिदिन सक्छ, कम्पाउन्ड की पनि भनिन्छ। ल अब यति कुरा त रहेछ, के रहेछ, कम्पोजिट कम्पाउन्ड भयो, सेग्रिगेट की भयो, क्यान्डिडेट की भयो होइन, सुपर की भयो। सबै डाटाहरूलाई सबै एज अ होल के रहेछ त भन्दा प्राइमेरी की एज अ होल सबैलाई आइडेन्टिफाई गर्छ अरे होइन। यी कुराहरू भनेका चाहिँ के को बारेमा। अब अझै एउटा कन्टेन्ट क्वेसनबाट सोधेको त पढेकै छैन, के पढेको छैन रे, फरेन की पढेको छैन। फरेन की भनेको एउटा प्राइमेरी की एउटा जुन टेबल छ त्यो टेबलबाट अर्को टेबलमा प्राइमेरी की को रूपमा युज गरिन्छ भने द्याट इज कल्ड फरेन की। सजिलो तरिकाले भन्दा एउटा टेबललाई अर्को टेबलमा रिलेट गरेर जोइन गर्नको लागि युज गरिन्छ भने द्याट इज कल्ड फरेन की। भनेको जस्तो कस्तो हुन्छ भन्दाखेरि यहाँ हेरौँ है, फेरि त्यही कुरा छ। ल जस्तो मानौँ यो एउटा टेबलको आइडी हो, आइडेन्टिटी मानौँ यो एउटा के रहेछ, प्राइमेरी की हो। अब त्यसो भए यो टेबलसित जोइन गरेर मैले अर्को टेबलको के गर्छु भन्दाखेरि एउटा प्राइमेरी की बनाउँछु भने यो टेबलको लागि यो की चाहिँ के हो त, फरेन की हो भनेर बुझ्नु पर्यो है। यो प्राइमेरी की, यो टेबल। अब यो टेबललाई मैले यहाँ लिङ्क गरेको छु भने यो प्राइमेरी की चाहिँ यो टेबलको लागि के भन्छ, फरेन की। यो टेबलमा आफैमा प्राइमेरी की हो तर यो टेबललाई त्यो टेबलको की को रूपमा लिन्छ, फरेन की। त्यही भएर एउटा टेबलदेखि अर्को टेबल जोइन गर्नको लागि हामीलाई के चाहिन्छ, फरेन की चाहिँदो रहेछ हो। ल यति कुरा भयो है त। अल्टरनेट की, सेग्रिगेट की, क्यान्डिडेट की, अल्टरनेट की, प्राइमेरी की र कम्पोजिट की को कुरा यो भयो। अब त्यसो भए हाम्रो सही उत्तर के भयो त, अब हेर्ने त, सरी यतिपट्टि। ल मान्छे प्राइमेरी की फिल्ड अफ टेबल इन्क्लुडेड इन अदर टेबल इज कल्ड, के भयो, सेग्रिगेट फ्याक्टलेस भइहाल्यो। कम्पाउन्ड भनेको दुईटाको के गर्ने त, कम्बिनेसन अफ एट्रिब्युट्स जसले कुनै एउटा सिस्टमलाई फ्याक्टलाई मिनिङ दिन्छ। फरेन की भनेको एउटा अर्को टेबल लिङ्क गर्ने, एउटा निश्चित टेबलको चाहिँ अर्को टेबलको प्राइमेरी कीलाई के भनिन्छ, द्याट इज कल्ड फरेन की भनिन्छ हो। त्यसलाई नै हामीले के भन्दो रहेछौँ, फरेन की भन्दो रहेछौँ हो। त याद गर्ने कम्पोजिट र कम्पाउन्ड कीलाई हामी एउटै लेभलमा डिफाइन गर्न सकिहालिन्छ। ल अब नेक्स्ट क्वेसन यही कुरा थियो, अर्कोमा लागौँ। व्हाट पावर पोइन्ट फिचर्स विल यु युज टु एप्लाई मोसन इफेक्ट टु डिफ्रेन्ट अब्जेक्ट अफ अ स्लाइड भनेको छ होइन त। व्हाट पावर पोइन्ट फिचर्स
विल यु युज टु एप्लाई मोसन इफेक्ट टु डिफ्रेन्ट अब्जेक्ट अफ स्लाइड भनेको विभिन्न स्लाइडमा भएका अब्जेक्ट बिच चाहिँ मोसन इफेक्ट राख्न के प्रयोग गरिन्छ भनेको छ। स्लाइड ट्रान्जिसन भनेको स्लाइड सो गर्ने एउटा प्रोसेस भएन। स्लाइड ट्रान्जिसन भनेको स्लाइडलाई कसरी कुनै एउटा एनिमेसन राखेर कसरी सो गरिन्छ, जस्तो फेड गरेर सो गरिन्छ कि हैन, त्यो ट्रान्जिसन भयो। स्लाइडलाई डिजाइन गर्ने भनेको स्लाइडलाई कलर लाउने फर्मेटिङ गर्ने काम, यो पनि भयो। मोसन पाथ भनेपछि मोसन पाथ दिने भनेको एनिमेसनसित, मोसन भनेको कुनै एउटा अब्जेक्टलाई मुभमेन्ट गराउनु भनेको त्यसलाई जहिले पनि एनिमेसन भनिन्छ। ग्राफिकल अब्जेक्ट पिक्चरलाई विभिन्न डाइमेन्सनमा हामीले के गर्छौँ भन्दा कन्भर्ट गर्छौँ भने त्यसलाई नै हामी एनिमेसन भन्छौँ। त्यही भएर मोसन पाथ टु डिफ्रेन्ट अब्जेक्ट भनेपछि त हामीलाई केमा आयो, एनिमेसन आयो। एनिमेसन अब्जेक्ट, एनिमेसन स्क्रिन। अब्जेक्टलाई एनिमेसनको रूपमा दिइन्छ भने त्यो सामान्य रूपमा एनिमेसनको रूपमा हामी जस्तो के गर्न सक्छौँ भन्दा वर्डहरूलाई चाहिँ विभिन्न फ्लोमा निकाल्न सकिन्छ। तर त्यो पाथ दिने तरिका, जस्तो मानौँ यहाँ एउटा स्लाइड छ, यो अब्जेक्टलाई चाहिँ यहाँ पुर्याउनु पर्यो हैन, यो अब्जेक्टलाई चाहिँ यहाँ पुर्याउनु पर्यो, यस्तो तरिकाबाट आउँछ भने द्याट इज कल के हो त, एनिमेसन स्किम रहेछ। बुझिन्छ नि हैन। व्हाट पावर पोइन्ट फिचर्स विल युज टु एप्लाई मोसन इफेक्ट टु डिफ्रेन्ट अब्जेक्ट अफ स्लाइड इज एनिमेसन। अब्जेक्ट भनेको छ है, अब्जेक्टलाई जस्तो यो कुरा चाहिँ के रहेछ, एनिमेसन स्किम। अब्जेक्ट नम्बर कति रहेछ, डी चाहिँ यसको के रहेछ साथीहरू, सही उत्तर रहेछ। अब फेरि अर्को क्वेसनमा लागौँ। अर्को क्वेसनको के छ भन्दाखेरि 14 नम्बर क्वेसनमा व्हाट इज द सर्टकट की फर स्लाइड सो। के हुन्छ, स्लाइड सोका लागि प्रयोग हुने सर्टकट कीहरू के होला साथीहरू, ल भन्ने त के होला। अब केबाट सोधेको छ, पावर पोइन्टमा। अब पावर पोइन्टमा हेर्नु पर्यो है, Ctrl+S भनेको पावर पोइन्टमा के का लागि, सेभका लागि हो। अब त्यसै गरी F11 भनेको कम्प्युटरमा पावर पोइन्टको लागि के हुन्छ भन्दा इन्टर और एक्जिट है, यसको लेख्छौँ इन्टर और एक्जिट फुल स्क्रिन मोड भनेको हाम्रो जुन पावर पोइन्टको टोटल स्क्रिन छ यसलाई चाहिँ के गर्ने त भन्दा फुल मोड अफ स्क्रिन, यसलाई के गर्ने भन्दा काम गर्ने। यो सर्टकट के रहेछ, Ctrl+S भनेको रिप्लेस, हामी सबैलाई थाहा छ हैन। भनेपछि के भयो हेर्ने त, Ctrl+S ले सेभ गर्छ, 11 ले इन्टर और एक्जिट फुल स्क्रिन गरिदिन्छ र F5 ले के गर्छ, स्लाइड सो गर्छ। भनेपछि हाम्रो यसको सही उत्तर के भयो साथीहरू भन्ने त, ल पावर पोइन्टमा F11 है। त्यसरी वर्ड एक्सेलमा F11 भन्यो भने चाहिँ क्रिएट अ चार्ट इन एक्सेल है। F11 को भनेको यदि एक्सेलमा अब कहिलेकाहीँ क्वेसन आइदियो, एक्सेलमा चाहिँ हामीलाई के रहेछ भन्दा क्वेसन आयो, F11 को चाहिँ एक्सेलमा के हुन्छ भनेर सोध्यो भने क्रिएट के रहेछ, चार्ट क्रिएट गर्नु पर्यो, यो रहेछ हो। क्रिएटिङ के रहेछ त, एक्सेलमा हामीले चार्ट अफ डाटा, के कुनै डाटाको चार्ट क्रिएट गर्नु पर्यो भने हामी के प्रयोग गर्छौँ, F11 प्रयोग गर्छौँ। त्यसै गरी वर्डमा आयो भने अर्को फिल्डमा है, नेक्स्ट डकुमेन्टको नेक्स्ट फिल्ड है, नेक्स्ट फिल्ड भनेको कलमको अर्को फिल्डमा के गर्ने त, जम्प टु नेक्स्ट फिल्ड इन अ डकुमेन्ट। अर्को डकुमेन्टको नेक्स्ट फिल्डमा के गर्ने त भन्दा जम्प गर्ने भनेको केमा हो त, केमा रहेछ, F11 भनेको एक्सेलमा क्रिएटिङ अ डाटा चार्ट, वर्डमा के गर्ने, अर्को फिल्ड डकुमेन्टको अर्को फिल्डमा जम्प गर्ने। त्यसै गरी पावर पोइन्टमा F11 भनेको एक्जिट और इन्टर के हुन्छ, फुल स्क्रिन मोड। र हामीलाई सोधेको के त, स्लाइड सो F5। अब स्लाइड सो स्टप गर्ने भनेर कहिलेकाहीँ सोध्यो भने के हुन्छ, एस्केप के हुन्छ है। ल F11 भनेको यसमा चाहिँ के रहेछ, एक्जिट फुल मोड अथवा इन्टर फुल मोड भनेर। अब त्यसै गरी 15 मा लागौँ। क्वेसन के छ भन्दा इन अर्डर टु एडिट अ चार्ट यु क्यान। ल कुनै एउटा चार्टभित्र हामीले एडिट गर्नु पर्यो भने के छ, ट्रिपल क्लिक टु द चार्ट, क्लिक एन्ड ड्र्याग द चार्ट, डबल क्लिक द चार्ट, क्लिक द चार्ट अब्जेक्ट। मैले यसलाई धेरै टाइम लाइन है, चार्टलाई एडिट गर्नु छ भने हामीले प्रयोग गरिने अप्सन भनेको डबल क्लिक द चार्ट अब्जेक्ट है। दुईचोटि के गर्नु पर्यो, क्लिक गर्नु पर्यो चार्टलाई चाहिँ। अब त्यसै गरी 16 मा लागौँ। अर्को क्वेसन, द ह्यान्डआउट मास्टर कन्टेन प्लेस होल्डर फर अल द फलोइङ एक्सपेक्ट भनेको ह्यान्डआउट मास्टर भनेको जुन मास्टर स्लाइडको पार्टमा छ त्यसमा चाहिँ हामीले सबै कन्टेन्ट छोडेर प्लेस होल्डर के को रूपमा मात्रै बस्छ भन्दा के को रूपमा बस्छ, टाइटलको बारेमा बस्छ। यहाँ हेर्नु त, ह्यान्डआउट मास्टर कन्टेन्ट प्लेस होल्डर भनेको छ। स्लाइड नम्बर भनेको प्लेस होल्डर हो होइन, फुटर भनेको हो होइन। फुटर र हेडर भनेको त स्लाइड, हामीले स्लाइडमा पढ्दैछौँ भने स्लाइडको माथिल्लो टप सेक्सनमा हेडर राखिन्छ, स्लाइडको बटम सेक्सनमा फुटर राख्न सकिन्छ, जसमा स्लाइड नम्बर, डेट एन्ड टाइम, लोगो राखिने ठाउँ हो। त्यसमा हामीलाई प्लेस होल्डर के को लागि भन्दा
मास्टर कन्टेन्ट प्लेस होल्डर फर अल द फलोइङ एक्सपेक्ट्स के रहेछ टाइटल रहेछ है। अरू सबैमा मास्टर होल्डर प्रयोग गर्न सकिन्छ, एक्सपेक्ट कहाँ त टाइटलमा। अब त्यसै गरी नेक्स्टमा जुम बेसिक एलोज फ्री मिटिङ विथ मोर देन 2 पार्टिसिपेन्ट विथ टाइम लिमिट भनेको छ। जुम भनेको हामी के हो त भर्चुअल क्लासरुमका लागि प्रयोग गर्ने एउटा अनलाइन टुल्स हो जुन हाम्रो पेएबल हुन्छ। सर्टेन अलिकति हामीले एक्सट्रिम टाइम लम्ब्यायौँ भने पेएबल पैसा तिर्नुपर्छ, त्यो पनि युजर अनुसार। तर हामीलाई के भनेको छ फ्री मिटिङ भनेको छ कतिजनासम्म टाइम कति टाइम लिमिटसम्म चाहिँ हामीले फ्रीको रूपमा प्रयोग गर्न सक्छौँ भन्यो भने साथीहरू त्यो भनेको कति मिनट हुन्छ 40 मिनट हुन्छ। 40 मिनटसम्म हामी के रहेछ भन्दा 2 भन्दा बढी युजर बिच चाहिँ के गर्न सक्छौँ 40 मिनटमा चाहिँ फ्रीको रूपमा के गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ जुमलाई। जुम भनेको कस्तो टुल भर्चुअल अनलाइन क्लासको के हो त टुल्स, भर्चुअल क्लासरुमको के हो त टुल्स हो। अब त्यसै गरी 18 मा है वान अफ द गोल अफ आईसीटी पोलिसी इन नेपाल, नेपालमा सूचना प्रविधिको नीतिको गोल के हुन्छ एटलिस्ट 70% अफ द पपुलेसन विल ह्याभ डिजिटल लिटरेसी स्किल बाई द एन्ड अफ 2020, एटलिस्ट 75% अफ द पपुलेसन विल ह्याभ डिजिटल लिटरेसी स्किल बाई द एन्ड अफ 2020, एटलिस्ट 80% अफ द पपुलेसन विल ह्याभ डिजिटल लिटरेसी स्किल बाई द एन्ड अफ 2020, त्यसरी एटलिस्ट 82% अफ द पपुलेसन विल ह्याभ डिजिटल लिटरेसी स्किल बाई द एन्ड अफ 2020 भनेको चाहिँ यहाँ के भन्यो भन्दा आईसीटी पोलिसी हो। मैले पढाउन पनि बाँकी छ कक्षामा, तर बुझिराख्ने हाम्रो सूचना प्रविधि नीतिको यो अनुसार गोल अनुसार के भन्छ भन्दा 2020 सम्म चाहिँ 75% पपुलेसनको लागि चाहिँ प्रविधिमा के गर्ने त लिटरेट बनाउने, डिजिटल लिटरेसी बनाउने। कति जेलसम्म भन्दा 75% 2020। अहिलेसम्म नयाँ अपडेट भएको छैन। आईसीटी पोलिसी भनेको के अनुसारै अहिलेसम्म हामीले भन्दा 2020 2068 अनुसारै प्रयोग गरिन्छ। 2020 सम्म नै हाम्रो गोल छ के 2021 लाई 22 लाई समावेश गरेको छैन। पुरानै डाटामा आज हामीले पढिराख्ने चिज हो, ठीक छ ल। 2020 को कुरा यो रहेछ। त्यसै गरी नेपालको संविधान धारा 16 अनुसार प्रत्येक व्यक्तिलाई बाँच्न पाउने हक के हुन्छ सम्मानपूर्वक हुन्छ, सम्मानपूर्वक हुँदो रहेछ, ठीक छ ल। नेपालको संविधान धारा 16 अनुसार प्रत्येक व्यक्तिलाई बाँच्न पाउने हक के हुनेछ सम्मानपूर्वक। अहिले त कोर्स पनि यसरी राखिदिइसकेको छ है, गाह्रो गाह्रो पार्छ। त्यसै गरी नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ र प्रदेश साझा अधिकारको सूची उल्लेख गरिएको छ अनुसूचित केमा त भन्दा 7 मा, अनुसूची 7 मा चाहिँ नेपालको संविधानको के रहेछ त भन्दा सङ्घ र प्रदेशको साझा अधिकारको सूची के रहेछ त भन्दा उल्लेख गरिएको छ अनुसूचित सूची केमा त 7 मा। अब त्यसै गरी व्हिच कम्प्युटर मेमोरी इज युज फर स्टोरिङ प्रोग्राम एन्ड डाटा करेन्टली बिङ प्रोसेस्ड बाई द सिपियु भने एउटा सानो कुरा हेरौँ है, एकदमै सजिलो तरिकाले भन्छु। हामीले कम्प्युटरमा मेमोरी भनेको के रहेछ टु स्टोर है, मेमोरी डिभाइस अथवा टु स्टोर दुईटा चिज स्टोर गर्नुपर्छ। एउटा कम्प्युटरमा हामीले डाटा प्रोसेसिङको टाइममा जुन दिएको हुन्छ त्यो डाटा र हामीले प्रोसेसिङ पारिसकेपछि के पाएको हुन्छ एन्ड इन्फर्मेसन हो। डाटा भनेको इनपुटको रूपमा दिएको हुन्छ, त्यो पनि त केही समयसम्म बस्नु पर्यो, र आएको आउटपुटको रूपमा पाएको हुन्छ त्यो रिजल्ट हो। र टु स्टोर डाटा इन्फर्मेसन फर कति टर्मको लागि सर्ट टर्म टेम्पोररी रूपमा पनि हुनसक्छ, सर्ट टर्म एन्ड के रहेछ लङ टर्म। यो मेमोरीको डेफिनेसन भयो है। अब त्यसो भए यसमा हामीले क्लासिफाई गर्दा 2 आधारमा क्लासिफाई गर्न सक्छौँ। कसरी भन्दा प्रयोगकर्ताले कम्प्युटरमा जेसुकै काम गर्ने एउटा डाटा दिनुपर्छ र अर्को निर्देशन अथवा के दिनुपर्छ इन्स्ट्रक्सन दिनुपर्छ। केका लागि दिएको हो त यो प्रोसेसिङका लागि दिएको हो। प्रोसेसिङका लागि दिँदा यो डाटा र इन्स्ट्रक्सन प्रोसेसिङ हुन के युज हुन्छ प्रोसेसर युज हुन्छ अथवा के युज हुन्छ सीपीयू हुन्छ हो, सीपीयू भनौँ हो। अब जब यो त्यो काम भइसक्छ यहाँसम्म है, अब प्रोसेसिङको टाइममा र प्रोसेसिङ भइसकेपछि यहाँ 2टा कुरा पढ्नुपर्छ है। यो भनेको सीपीयूले यो जुन प्रोसेसिङ हुन्छ यो प्रोसेसिङको टाइममा यो डाटा र इन्स्ट्रक्सन चाहिँ कहाँ स्टोर हुन्छ अरे भन्दा यो मेमोरीमा स्टोर हुँदो रहेछ निर्देशन। यो भनेपछि के रहेछ 8 प्रोसेसिङ टाइम भन्ने बुझ्यो रहेछ हो। प्रोसेसिङ टाइममा चाहिँ के युज हुँदो रहेछ हेर्नु त डाटा र इन्स्ट्रक्सन सेभ हुँदो रहेछ। र जब डाटा प्रोसेसिङ भइसकेपछि मैले के पाउँछु रिजल्ट अथवा मैले के पाउने हो साथीहरू इन्फर्मेसन पाउँछु। पाएको रिजल्ट नतिजा हो नि त इन्फर्मेसन त, भनेपछि यो नतिजा त मलाई भोलिको दिनमा चाहिन सक्छ भनेर मैले यहाँ लगेर के गर्छु इन्फर्मेसनलाई राखिदिन्छु, इन्फर्मेसनलाई राखिदिन्छु। भनेपछि यो प्रोसेसिङ टाइम कि आफ्टर प्रोसेसिङ टाइम आफ्टर प्रोसेसिङ टाइम हो। ल आफ्टर के रहेछ प्रोसेसिङ टाइम
ल यो आफ्टर के रहेछ प्रोसेसिङ टाइम रहेछ भनेपछि यसलाई के बुझ्यो यो मेमोरी भनेको यस्तो मेमोरी हो जसले के गर्छ त जसले प्रोसेसिङको टाइममा डाटा र इन्स्ट्रक्सनलाई कति टर्मको लागि प्रोसेसिङ टाइम भनेको सर्ट टर्म कि लङ टर्म हुन्छ साथीहरू सर्ट टर्मको लागि होल्ड गर्छ र यो मेमोरीले के गर्छ अर्को मेमोरीले प्रोसेसिङ भइसकेपछि पाएको नतिजा इन्फर्मेसनलाई आफ्टर प्रोसेसिङ टाइम भनेपछि कति टर्मको लागि लङ टर्मको लागि होल्ड गर्छ भनेपछि प्रोसेसिङको टाइममा डाटा र इन्स्ट्रक्सन होल्ड गर्ने मेमोरी जुन यो बक्स छ यसलाई हामी के भन्छौँ प्राइमेरी मेमोरी भन्छौँ हो त्यसै गरी प्रोसेसिङ भएर पाएको रिजल्ट भोलिको दिनको लागि राखिन्छ भने यो मेमोरीलाई चाहिँ के भन्छौँ साथीहरू सेकेन्डरी मेमोरी यति त कुरा हो भनेपछि हामीलाई सोधेको के त भन्दा हेर्ने त प्रोसेसिङको टाइममा डाटालाई होल्ड गर्ने भन्ने सोध्या हो के न ल डाटा र इन्फर्मेसन सर्ट टर्मको लागि र लङ टर्मको लागि स्टोर गर्ने भनेकै कसले हो त मेमोरीले जसमा मेमोरीमा हामीले यो प्रोसेसिङ र प्रोसेसिङ भइसकेपछिको आधारमा दुईटा तरिकामा हामीले मेमोरीलाई छुट्याउँछौँ जब प्रयोगकर्ताले कम्प्युटरमा डाटा र इन्स्ट्रक्सन दिन्छ त्यो डाटा र इन्स्ट्रक्सन केका लागि दिएको प्रोसेसिङ गर्ने मेन युनिट कुन हो त सिपियु सिपियुमा विभिन्न युनिट मध्ये त्यो प्रोसेसिङको टाइममा एउटा भाँडो हुन्छ त्यो भाँडोमा के राख्छ सिपियुले डाटा र इन्स्ट्रक्सन लाग्छ कुन टाइममा प्रोसेसिङ टाइममा प्रोसेसिङ टाइम भनेको सर्ट टर्म हुन्छ किन भन्दा प्रोसेसिङ टाइम भनेको 10 दिन 15 दिन हुन्न भनेपछि सर्ट टर्मको लागि यहाँसम्म के हुन्छ प्रोसेसिङ भयो प्रोसेसिङ परिसकेपछि के आउँछ रिजल्ट आउँछ त्यो रिजल्ट मलाई भोलिको दिनमा चाहिएला कि नचाहिएला चाहिएला भनेपछि मैले राख्ने ठाउँ कहाँ हो यो भनेपछि यो प्रोसेसिङ टाइम कि आफ्टर प्रोसेसिङ टाइम भनेको सर्ट टर्म आफ्टर प्रोसेसिङ टाइम भनेको सर्ट टर्म कि लङ टर्म त्यसै कारणले गर्दा डाटालाई पर्मानेन्टली स्टोर गर्ने मेमोरी चाहिँ कुन रहेछ त साथीहरू सेकेन्डरी मेमोरी रहेछ हो अब यही कुरा हामीले थोरै मैले यहाँ धेरै त बताउन ल यही कुरा छ हेर्ने त मेमोरी युनिट भनेर कम्प्युटर मेमोरी ज स्टोरेज अफ द कम्प्युटर हो ल यही कुरा मेमोरी भनेको दुईटा छन् एउटा प्राइमेरी र सेकेन्डरी मेमोरी छन् यो भनेको कुनचोटि प्रयोग हुने मेमोरी हो कुन बेला प्रयोग हुने मेमोरी हो त साथीहरू भन्दा यो भनेको के रहेछ मेमोरी प्रोसेसिङको टाइममा युज हुने हो प्रोसेसिङको टाइममा युज हुने कति बेला भन्दा जब प्रयोगकर्ताले दिएको डाटा र इन्स्ट्रक्सनलाई यो दुईटालाई काम गर्नु पर्यो हैन तर प्राइमेरी मेमोरीमा काम भइसकेपछि आएको रिजल्ट कहाँ गएर बस्छ कहाँ जान्छ साथीहरू प्रोसेसिङ भएपछि कहाँ आउँछ सेकेन्डरीले के गर्छ प्रोसेसिङ पछाडिको डाटा होल्ड गर्ने हो आफ्टर प्रोसेसिङ टाइम हैन यही कुरा ल मैले धेरै त बताउन धेरै कुराहरू बुझिहालिएको छ क्लासमा पनि पढिहालिएको छ थोरै मैले आज मेमोरीको कुरा आयो सबै रिभ्यू गरे हो है अनि यसलाई के भन्यो पर्मानेन्ट भन्यो यसलाई टेम्पोररी भन्यो प्राइमेरी मेमोरीको टाइप्स दुईटा र्याम र रोम हैन सेकेन्डरी मेमोरीको टाइप्स अप्टिकल डिस्क र म्याग्नेटिक डिस्क हुन्छ मैले यहाँ इक्जाम्पल मात्रै राखेको छु सिडी डिभिडी फ्लपी डिस्क र हार्ड डिस्कहरू चाहिँ मेमोरीका के रहेछन् यी प्रकारहरू त्यसो भए यसको सही उत्तर के भयो त अब हाम्रो साथीहरू ल भन्ने त which computer memory is used by storing program and data currently being processed by the CPU के भयो mass internal non volatile PROM अब हेर्ने यहाँ त अघि प्राइमेरी मेमोरी पढेको कहीँ छैन प्राइमेरी मेमोरी है त्यो कारणले गर्दा प्राइमेरी मेमोरीलाई अर्को नाममा हामी के पनि भन्छौँ भन्दा मेन मेमोरी अथवा के पनि भन्न मिल्यो हो यसरी क्वेसन कहिलेकाहीँ सोधिदिन सक्छ है घुमाएर कुरा त पढेको प्राइमेरी मेमोरी भनेको के हो भनेर त पढेको तर प्राइमेरी मेमोरीलाई अर्को नाममा के भनिन्छ मेन मेमोरी अथवा इन्टरनल मेमोरी भनिन्छ अनि सोको एन्सर के आयो इन्टरनल मेमोरी नन भोलाटाइल मेमोरी भनेको के हो दुईटा मेमोरी एउटा भोलाटाइल हुन्छ नन भोलाटाइल भनेको काम गर्दा गर्दै अथवा प्रोसेसिङको टाइममा के हुन्छ पावर सप्लाई उड्यो भने त्यहाँको डाटा उड्छ भने त्यो के हो भोलाटाइल जस्तो केमा र्याममा र पावर सप्लाई जाँदा त्यहाँको डाटा उड्दैन यानि कि डाटा पर्मानेन्टली सेम भइसकेपछि त्यहाँको डाटा उड्दैन भने त्यो के हो त नन भोलाटाइल प्राइमेरी मेमोरीमा के हुन्छ सर्ट टर्मको लागि डाटा होल्ड हुन्छ पावर सप्लाई गयो भने त उड्छ त अनि त्यो भएपछि नन भोलाटाइल पिरोम भनेको रोमको प्रकार होइन किन होइन भन्दा जहिले पनि याद गर्ने रोमको प्रकार किन होइन भन्दा पीमा जहिले पनि रोमको प्रकारमा के लाग्नुपर्छ पिरोम रोमकै प्रकार है पिरोम के हो त भन्दा रोमको प्रकार पी चाहिँ हुनु पर्यो है प्रोग्रामको प्रकार हुनको लागि पिआरओएम प्रोग्रामेबल रिड ओन्ली मेमोरी चाहिँ हुनैपर्छ यदि जस्तो इआरओएम छैन भने यो के हुन्न रोमको प्रकार हुन्न पी रोम किन पी हुन्न भन्दा पी छैन भने यो रोमको प्रकार हुन्न किनभने पी हुन जहिले पनि रोमहरू के हुन्छन् प्रोग्रामिङ भएर आएको हुन्छन् म्यानुफ्याक्चर हुँदा रोम के भएर आएको हुन्छ
प्रोग्रामिङ भएर आएको हुन्छ। त्यही भएर फुल फर्म याद गर्नु पर्यो भने रोममा फुल फर्म पी प्रोग्राम हुनुपर्छ, प्रोग्राममा पनि के लागेको हुनुपर्छ, एबल लागेको हुनुपर्छ। जस्तो कस्तो हो भन्दा थोरै त्यसको बारेमा पनि हेरिहालौँ है। जस्तो मानौँ पी तलको मध्ये विच अथवा फुल फर्म अफ पिरोम भन्दा है, फुल फर्म अफ के रहेछ पिरोम भन्यो भने, अथवा कहिलेकाहीँ इरोम भन्न सोधेछ, इपिआरओएम सोध्न सक्छ। अर्को त्यसै गरी इपिआरओएम सोध्न सक्छ। अब फुल फर्म सोद्धाखेरि त पहिला हजुरले यहाँ पनि पी छ, यहाँ पनि पी छ, पी छ भनेपछि रोमको प्रकार भयो। अब पीमा के हुनुपर्छ, प्रोग्राम हेर्नु पर्यो। काहीँ प्रोसेस दिएको हुन्छ, प्रोसेसलाई काट्दिने बाँकी रह्यो प्रोग्राम। प्रोग्राममा पनि अब के लागेको खोज्ने, एबल लागेको खोज्ने। यति खोजेपछि हाम्रो एन्सर मिलिसकेको हुन्छ है। रोमको प्रकारको जुन हामीलाई फुल फर्म सोध्छ भने प्रोग्राम खोज्ने, प्रोग्राममा पनि के लागेको खोज्ने, एबल। किनभने प्रोग्रामेबल रिड ओन्ली मेमोरी, इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी, इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी भनेपछि यसको सही उत्तर मैले धेरै टाइम लाइन के रहेछ, इन्टरनल मेमोरी। हाम्रो एन्सर के थियो, हामीले पढे अनुसार प्राइमेरी मेमोरी हो। प्राइमेरी मेमोरीलाई अर्को नाममा के पनि भन्ने गरिन्छ, इन्टरनल मेमोरी अथवा मेन मेमोरी पनि भन्ने गरिन्छ। त्यसै गरी अर्को क्वेसन, यही कुरा हामीले अघि पनि चर्चा गरिसकेको छौँ। ल वेयर इज फ्रेमवेयर स्टोर, फ्रेमवेयर कहाँ स्टोर गरिन्छ भनिन्छ है। अब यसको थोरै एउटा टोटल स्लाइडबाटै पढौँ। फ्रेमवेयर भनेको एउटा पर्मानेन्ट सफ्टवेयर अर प्रोग्राम हो। त्यो चाहिँ के गर्ने त भन्दा रिड ओन्ली मेमोरीमा पहिले म्यानुफ्याक्चर हुँदा के गरिएको हुन्छ, लेखिएको हुन्छ। विशेष गरी यो हार्डवेयर र सफ्टवेयरको कम्बिनेसन हो, जसले के गर्ने त भन्दा रोमको चिपहरूलाई अपरेट गर्न के गर्छ, सजिलो बनाउँछ। भनेपछि फ्रेमवेयर इज अ पर्मानेन्ट सफ्टवेयर अर प्रोग्राम। सफ्टवेयर भनेकै नाम के दिने हो त, प्रोग्राम। सेट अफ प्रोग्राम इजकल के पढेको, सफ्टवेयर पढेको। द्याट इज रिटन इन द रोम, रिड ओन्ली मेमोरीमा राखिन्छ। कुन बेला भन्दा म्यानुफ्याक्चरिङ हुँदाखेरि। त्यही भएर हामीले के भन्न मिल्छ, फ्रेमवेयर भनेको हार्डवेयर र सफ्टवेयरको कम्बिनेसन हो जुन रोममा कन्ट्रोलिङ सिस्टमको लागि काम गर्छ। द बेस्ट इक्जाम्पल अफ फ्रेमवेयर इज अ रिमोट कन्ट्रोल भनेको हामीले विशेष गरी यो रिमोट कन्ट्रोलको रोममा पनि हामीले के गरेको हुन्छौँ, प्रयोग गरेको हुन्छौँ। एउटा रोम होला, अर्को रोमको चिप होला होइन। यो रोमको चिपहरूलाई काम गर्न, अपरेट गर्न सजिलो बनाउनका लागि प्रयोग गरिने सफ्टवेयर अथवा प्रोग्राम, दुवैलाई हामी सफ्टवेयर अथवा प्रोग्राम अथवा सफ्टवेयर र हार्डवेयर दुवै प्रविधिमा प्रयोग गर्न सकिने टेक्नोलोजी भनेको फ्रेमवेयर। भनेपछि हामीले कहाँ राख्न मिल्यो त, वेयर इज फ्रेमवेयर स्टोर भन्दा रोममा स्टोर। जुन मैले यहाँ ऱ्याम र क्यास भनेका के हुन् त, प्राइमेरी मेमोरी हुन्, जसले के गर्छन्, प्रोसेसिङको टाइममा के गर्छन्, डाटा होल्ड गर्न सक्छन्। त्यो कारणले गर्दा दुवै मेमोरी के हुन् त, सर्ट टर्म हुन्। अब ऱ्याम र क्यासको कुरा त क्लासमा चर्चा गरेकै छौँ। ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी, जसलाई हामी रिड राइट र भोलाटाइल मेमोरी भन्छौँ। क्यास मेमोरी भनेको हाम्रो सिपियुलाई छिट्टोभन्दा छिट्टो डाटा पुर्याउनको लागि सिपियु र मेन मेमोरी बिच हुने हाम्रो डिभाइसलाई, मेमोरी डिभाइसलाई के भनिन्छ, क्यास। किनभने मेन मेमोरीबाट, किनभने आजको युगमा त प्रोसेसिङ स्पिड छिट्टो छ कम्प्युटरहरूको, सिपियुहरूको। अब उनीहरू छिट्टो भए पनि उनीहरूलाई डाटा छिट्टो पुर्याउन सकिएन भने त त्यो के काम भएर प्रोसेसिङ स्पिड धेरै भएको। त्यही भएर मेन मेमोरीमा भएको डाटा अझै छिटो पुर्याउनको लागि मेन मेमोरी र के गरिन्छ, सिपियु बिच कुन मेमोरी राखिन्छ, क्यास मेमोरी राखिन्छ है। यसको बारेमा अझै कक्षामा हामी बढी डिटेल पढ्नुपर्छ। क्यास, रजिस्टर, अझै बढी योभन्दा छिटो रजिस्टरको बारेमा पनि पढ्नुपर्छ। हार्ड डिस्क भनेको कस्तो, सेकेन्डरी स्टोरेज डिभाइस हो, जसले धेरै डाटा, ह्युज एमाउन्ट अफ डाटालाई के गर्छ, लङ टर्मको लागि होल्ड गर्छ। ल भनेपछि यसको सही उत्तर के भयो साथीहरू, सही उत्तर के भइरहेछ, रोम अथवा के रहेछ, रिड ओन्ली मेमोरी। ल अर्को क्वेसनमा लागौँ। विच इज नट एक्सटेन्सन फाइल अफ एमएस अफिस सिस्टम भन्छ है। एमएस अफिस सिस्टमको एक्सटेन्सन फाइल कुन होइन भनेको छ ल त। एमएस अफिस भनेको के हो, एमएस अफिस भनेको पहिला बुझ्नुपर्छ। एमएस अफिस भनेको एप्लिकेसन प्याकेज सफ्टवेयर हो, जहाँ तीनटा सफ्टवेयर हामीले विशेष गरी पढेको हुन्छौँ, वर्ड, एक्सेल र के रहेछ, पावर पोइन्ट। अब हजुरहरूले खोल्ने भनेको यो तीनटाको एक्सटेन्सन खोज्ने हो। वर्डको एक्सटेन्सन, एक्सेलको एक्सटेन्सन, पावर पोइन्टको एक्सटेन्सन खोज्ने। अब एक्सटेन्सन भनेको के हो त भन्दा फाइललाई पहिचान गर्ने। फाइललाई के रहेछ भन्दा पहिचान गर्ने। कस्तो भन्दा हेलो भन्ने एउटा फाइल छ हैन, अर्को हेलो भन्ने पनि फाइल छ। मानौँ तीनटा फाइलहरू मैले बनाएको छु, केमा लेखेको छ भनेर अहिलेसम्म चिनेको छैन नि। अझै राम्रो उदाहरण दिन, तपाईहरूको मानौँ कक्षा कोठामा तीनजना के छन् भन्दा उस्तै नाम गरेको, एउटा राम, अर्को पनि राम, अर्को पनि राम। सर आएर राम भन्नुभयो नि यो तीनटै उठ्छन् नि हैन। को हो, सरले राम त राम भन्नुभयो, कसलाई बोलाउनु भयो थाहा छैन। तर रामको, यो रामको थर कार्की, यो रामको थर शर्मा,
यो रामको थर घिमिरे छ भने राम कार्की भन्यो भने यही उठ्छ कि उठ्दैन? उठ्छ। त्यस्तै गरी हामीले यहाँ एक्सटेन्सन भनेको फाइलको नाम पहिचान गर्ने थरको रूपमा चिन्छौँ। यदि मैले वर्डको हेलो डट के लेखिदिन्छु भन्दा docx लेखिदिन्छु होइन, हेलो डट xlsx लेखिदिन्छु, त्यसै गरी हेलो डट pptx लेखिदिन्छु भने यो के जनाउँछ? हेलो भन्ने फाइल केमा लेखेको रहेछ? वर्डमा लेखेको। xlsx हेलो भन्ने फाइल केमा लेखेको रहेछ? एक्सेलमा। pptx भयो हेलो भन्ने फाइल केमा लेखेको रहेछ? पावर पोइन्ट। भनेपछि वर्डको एक्सटेन्सन के हुन्छ? docx हुन्छ, एक्सेलको एक्सटेन्सन xls हुन्छ, पावर पोइन्टको एक्सटेन्सन pptx हुन्छ। तर यहाँ यक्सै छैन, हेर्नु त, यहाँ यक्स छैन, यहाँ एक्स छैन, pptमा चाहिँ यक्स छ। अब मैले त एक्स लेखेको छैन, त्यसो भए त एक्सटेन्सन होइन होला नि, होइन? हुन्छ। किन भन्दा पुरानो भर्जनको अफिस सिस्टममा है, पुरानो भर्जनको अफिस सिस्टम भनेको जहिले पनि 2003 मानिन्छ। 2003 सम्मको अफिस सिस्टमको वर्ड, एक्सेल, पावर पोइन्टमा के युज हुन्न? हाम्रो एक्स युज हुन्न। तर 2007 देखि आजको नयाँ भर्जन 2021 सम्म चाहिँ पछाडि के युज हुन्छ? एक्स युज हुन्छ। भनेपछि xls पनि के रहेछ? एक्सटेन्सन रहेछ। कसको? एक्सेलको। पुरानो भर्जन कहिले? 2003। doc भनेको कसको भर्जन? वर्डको भर्जन 2000 के रहेछ? 3 ओल्ड भर्जन। जेपीजी भनेको जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप है, जोइन्ट फोटोग्राफिक त्यसै गरी एक्सपर्ट ग्रुप रहेछ हो। यो चाहिँ के को फर्मेट हो त? यो के को फर्मेट हो? इमेजको फर्मेट हो। अर्को pptx भनेको पावर पोइन्ट। पछाडि यक्स भएपछि के भयो त? यो पछाडि एक्स भएपछि नयाँ भर्जन, नयाँ भनेपछि के सम्झिने? 2007। एक्सेल पनि आयो, वर्ड पनि आयो, पावर पोइन्ट पनि आयो। अब बाँकी रह्यो के रहेछ? एक्सेल, वर्ड, पावर पोइन्ट आयो। अब त सो त के भयो त? जेपीजी हो। जेपीजी किन हो भन्दा यो चाहिँ इमेज फाइल फर्मेट हो। त्यही भएर माइक्रोसफ्ट अफिस सिस्टममा त हुन्छ इमेजको फाइल फर्मेट छ र छैन भनेपछि के रहेछ? जेपीजी यसको सही उत्तर। तर बीएमपी, एमएस पेन्ट भन्ने चाहिँ हुन्छ है। एमएस पेन्टमा चाहिँ यसको चाहिँ भनेको .bmp पनि हुन्छ है यसको चाहिँ। ल यो पनि छ, एउटा इमेजको फर्मेटमा लिन सकिन्छ। तर हामीले विशेष गरी अफिस सिस्टममा वर्ड, एक्सेल, पावर पोइन्ट प्रयोग गर्ने हुनाले यो प्रयोग गरिन्छ। भने चाहिँ यसको सही उत्तर के रहेछ? अप्सन नम्बर सी। त्यसै गरी अ डिभाइस विच क्यान कनेक्टेड टु द नेटवर्क विदाउट युजिङ केबल इज कल्ड भनेको एउटा डिभाइस जुन नेटवर्कमा कनेक्ट गरिन्छ तर केबल बिना। कस्तो हो त? ल एउटा डायग्राम हेरौँ है त। ल हेर्नु त, जस्तो इन्टरनेटबाट केही सिग्नल आइरहेको छ है, अनि इन्टरनेटबाट सिग्नल आउँदा कुनै एउटा सर्भरमा अथवा डाटा सेन्टर भनौँ, ल एउटा डाटा सेन्टरमा इन्टरनेट चल्यो। अनि डाटा सेन्टरबाट कुनै एउटा आइएसपी, सजिलो तरिकाले ल मैले के गर्छु? आइएसपी भन्छु। आइएसपीबाट केबलबाट मैले घरमा के ल्याएँ? राउटरबाट मैले इन्टरनेट जोडेँ। अब राउटरबाट हेर्ने त, यहाँ मेरो ल्यापटप छ, यहाँ पनि मैले ल्यापटप छ, तर मैले चाहिँ के गरेको छु भन्दा यो राउटरमा तारबाट जोडेको छैन, तार नजोडिकन चाहिँ मैले चलाएको छु। यसरी नेटवर्कमा हामीले तार बिना नै के गर्छौँ भन्दाखेरि हामीले इन्फर्मेसन अथवा कुनै नेटवर्किङ सिस्टममा जान्छौँ भने त्यसलाई के भन्न मिल्यो साथीहरू? के भन्न मिल्यो? डिस्ट्रिब्युटेड, सेन्ट्रलाइज, ओपन सोर्स र वायरलेस हो त। याद गर्ने जहिले पनि के हुन्छ? त्यो डिभाइस हामीले प्रयोग गर्न सकिने त्यसलाई के भनिन्छ? वायरलेस डिभाइस हो। जस्तो अघि पनि मैले कुरा गरेको थिएँ, हेर्ने त, इन्टरनेट आयो, इन्टरनेट डाटा सेन्टरमा रिलेटेड भयो, आइएसपीमा गयो, आइएसपीले राउटरमा डाटा पठायो, राउटरबाट डाटा अहिलेको ल्यापटपहरू, कम्प्युटरले सजिलैसँग के गर्न सक्छन्? वायरलेसबाट लिन सकिन्छ। भनेपछि यो जुनले वायर बिना नै कम्प्युटर नेटवर्किङमा रहन्छ भने त्यसलाई हामीले के भन्न मिल्यो? वायरलेस डिभाइस भन्न मिल्यो कि मिलेन त साथीहरू? मिल्यो त। वायर बिनाको वायरलेस, वायर भएको वायर्डवाला होइन। भनेपछि डिभाइस जसले के गर्दो रहेछ? वायर बिना नै त्यहाँको नेटवर्क युज गर्न सक्छ भने द्याट इज कल्ड वायरलेस डिभाइस। भनेपछि यसको सही उत्तर के भयो त? यसको सही उत्तर हाम्रो के रहेछ? अब्जेक्ट नम्बर के रहेछ? डी हो। के भन्यो? अ डिभाइस विच क्यान बी कनेक्टेड टु द नेटवर्क विदाउट युजिङ केबल इज कल्ड वायरलेस डिभाइस। अब त्यसै गरी अर्कोमा लागौँ। आजको लास्ट क्वेसन, इज युज एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज इन फर्स्ट जेनेरेसन कम्प्युटर। फर्स्ट जेनेरेसनको कम्प्युटरमा युज भएको प्रोग्रामिङ ल्याङ्ग्वेज के हो? याद गर्नुपर्छ है। हामीले कम्प्युटरमा के गर्छौँ? एउटा डाटा दिन्छौँ र अर्को के गर्छौँ? त्यो डाटालाई प्रोसेसिङ गर्न इन्स्ट्रक्सन दिन्छौँ। र याद गर्ने जहिले पनि हामीले कम्प्युटरमा इन्स्ट्रक्सन दिनका लागि के प्रयोग गर्नुपर्छ? ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ। यसै गरी जम्मा हाम्रो जेनेरेसन कतिवटा? फर्स्टदेखि कतिवटा? फिफ्थमा। र
र यो सबै जेनेरेसनमा हामीले काम गर्न इन्स्ट्रक्सन दिनुपर्छ, इन्स्ट्रक्सन दिन हामीले ल्याङ्ग्वेज प्रयोग गर्नै पर्छ। र हामीले फर्स्ट जेनेरेसनको कम्प्युटरमा इन्स्ट्रक्सन दिनका लागि प्रयोग गर्ने ल्याङ्ग्वेज भनेको चाहिँ के हो त साथीहरू? मेसिन ल्याङ्ग्वेज, जसलाई हामी के भन्छौँ? बाइनेरी नम्बर सिस्टमको ल्याङ्ग्वेज पनि भन्छौँ है। बाइनेरी नम्बर सिस्टमको ल्याङ्ग्वेज पनि भन्दो रहेछौँ। फर्स्ट जेनेरेसनको कम्प्युटरमा युजरले कुनै इन्स्ट्रक्सन दिनु पर्यो भने कुन ल्याङ्ग्वेजमा प्रयोग गर्नु पर्थ्यो? मेसिन ल्याङ्ग्वेज, जसलाई हामी के भन्छौँ? बाइनेरी नम्बर सिस्टम भन्छौँ। अब आयो फोर्टेन, कोबोल, बेसिक। यो तीनटै ल्याङ्ग्वेजहरू के हो त? थर्ड जेनेरेसनको कम्प्युटरबाट प्रयोगकर्ताले प्रयोग गर्ने हाई लेभल ल्याङ्ग्वेजहरू हुन्। प्रोग्राम लेख्न, कुनै एउटा सफ्टवेयर डेभलप गर्नको लागि प्रयोगकर्ताले के गरेको त? हाम्रो चाहिँ थर्ड जेनेरेसन, तेस्रो, चौथो र आज पाँचौँमा पनि युज भइरहेको, डेभलप भइरहेको ल्याङ्ग्वेज कुन हो त? फोर्टेन, कोबल, बेसिक, जावा, पाइथन, सी, सी प्लस प्लस जति पनि छन् है, सबै के हुन् त? हाई लेभल ल्याङ्ग्वेज हुन्, जहाँ आज कम्प्युटर युजरले कुनै प्रोग्राम डेभलप गर्न, सफ्टवेयर डेभलप गर्न, सिम्पली इन्स्ट्रक्सन दिन पनि उनीहरूले के गर्छन्? प्रयोग गर्छन्। ल साथीहरू, आज हामीले कतिवटा भन्दा प्रदेश नम्बर 1 को क्वेसन 2080 जेठमा सोधेको जुन प्रदेश लोकसेवा आयोग अन्तर्गत कम्प्युटर अपरेटरको क्वेसन थियो, त्यो अन्तर्गत 50 वटा सोधेको क्वेसनमा आज हामीले कतिवटा डिस्क्राइब गर्यौँ? 25 वटा। र भोलि अर्को पार्टमा है, अर्को क्लासमा हामीले के गर्छौँ? मसित त्यही क्वेसनहरू छ। ल त्यही क्वेसन पार्ट 2, अर्को दिन चाहिँ हामी के गर्छौँ? पार्ट 2 वाला, जस्तो सेकेन्ड जेनेरेसनको के हुन्छ होइन, तलको आउटपुट डिभाइस के हो होइन, हो यसरी हामीले अर्को दिन के गर्नेछौँ त? क्लास फेरि त्यसरी नै चर्चा गर्नेछौँ है। ल आजलाई यति नै गर्छौँ र सम्पूर्ण साथीहरूलाई यो पनि फेरि जानकारी गराउँछु के त भन्दाखेरि हाम्रो इड्युसफ्ट एकाडेमीमा कम्प्युटर अपरेटरको अनलाइन र फिजिकल क्लास दुवै सुरु भइसकेको छ। हजुरहरू पनि जोइन गरेर नयाँ क्लास पनि सुरु हुँदैछ, अब 1-2 दिनमै सुरु हुँदैछ। साथीहरू चाँडोभन्दा चाँडो जोइन भएर तयारीको लागि आउन सक्नुहुनेछ। फिजिकल अनलाइन दुवैमा, फिजिकल पढ्ने साथीहरूले अनलाइनको इनरोल फ्रीमा पाउनुहुन्छ होइन। कस्टहरू एकदम लिमिटेड छ, हजुरले यहाँ सम्पर्क गरेर कस्टको बारेमा पनि मजाले बुझ्न सक्नुहुनेछ। मैले दिने कन्टेन्ट यही तरिकाले, मैले सुरुमा पनि भने 70% म के गर्न सक्छु? विद्यार्थीलाई होपफुल बनाउन सक्छु। 30% उहाँहरूले मिहिनेत गर्नुभयो भने आइयो कम्प्युटर अपरेटरमा नाम निकाल्ने चान्स भन्ने हुँदैन। र हजुरलाई प्र्याक्टिकल वेमा पनि मैले कक्षाहरू अनलाइनको साथीहरूलाई यसरी स्क्रिन सेयर गरेर र यहाँ चाहिँ हामीले ल्यापटपको माध्यमबाट हजुरलाई के गर्छौँ? प्र्याक्टिकल स्टेप पनि देखाउँछौँ। र त्यसै गरी लास्ट एउटा जानकारी पनि, हाम्रो अफलाइन भिडियो कोर्स पनि एभाइलेबल छ। हजुरले म आफैले पढाएको, म आफैले लेखेको बनाएको एउटा कोर्स, अफलाइन भिडियो कोर्स पनि एभाइलेबल छ। हजुरहरू अनलाइनमा पढ्न टाइम नहुने, फिजिकल पढ्न नसक्ने साथीहरूलाई अझै प्रभावकारी के को रूपमा हुनसक्छ? अफलाइन भिडियो कोर्सको रूपमा हुनसक्छ। आज म यति भन्दै आजको कक्षा यतिमै टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।